लाइभ जुल Tojolapa sakaseta tong Nepal sambat चिन्चसावा पिन्यारा तचला थोद्वारसी आइतबार सन् 2025 जुन 8 तारिक अहिले विक्रम सम्वत 2082 जेठ 25 गते वर्ल्ड नेवा अर्गनाइजेसन पाखे न्हेवा वेचंग ठो निया निथाय प्रसारण WDB अर्थात ठुकिया फुंक अर्थ दैको वर्ल्ड नेवा अर्गनाइजेसन डेली ब्रोडकास्ट ठुकु खनाबला ज्याजो चिकपिसा निया निथा नेपाई कटा बनिसिया गुटाइले जुमे व फेसबुक लाइभ सुयादी फै अठे थो सेन्ट्रल युरोपियन ई कटा चाहिँ थो निनेसिया सवा 5 बजे जुइसा युके ई कटा चाहिँ निनेसिया सवा 4 बजे अहिले अमेरिका इस्टर्न ई कटा चाहिँ सुदेशिया सवा 11 बजे जुइउ ख अथवा लाइभ चिकबिसा ठो जुम चिकबिसा खना जी थना जिउ ल्युने न लिया थना जुम लिया 913 73 28 40 94 तो छिगो जुम लिया ख न्याबे चिसा ठे जुम छिलिउ ख ठके लागि पासवर्ड म चिकबिसा चाहिँ ठुगो जुम छिला टपिङ कथना जुमे सोना दिफु अले छि पहालिसी चाहिँ खनामला याना दिफु थो लाइभ लिपा चाहिँ चिसा आर्काइभ रुपे चिकबिसा फेसबुक एना स्वेदिफु छि WNO चाहिँ अफिसियल फेसबुक ए छाया भिडियो आर्काइभ चल्दा छ ठो आर्काइभ दया छ नि तर थौने फेसबुक पेजमा चाहिँ लाइभ जिया सुइ नु ढुङ्का 30 दिन लिपा चाहिँ अटो डिलिट के जुली थो सुइनु लिपा चाहिँ ठो अपलोड जिमको ओके लागि चाहिँ चिसा मेरो व्यवस्था टु वचुले ढाबले youtube.com चिसा युट्युब एरा ठो अपलोड यान टेको टु गुल्न चिसा लाइभ यान उखा सुरन चाहिँ एपिसोड नम्बर 1 चाहिँ चिसा चाहिँ अपलोड यान टेको टु ओके लागि चाहिँ वेबसाइट ख youtube.com /@ WNOWDB youtube.com /@ WNOWDB चिकपी अना चल्दा छ ओके ठो वेबसाइट चल्दा छ युट्युब टक्वे एपिसोड चाहिँ चिकपिसा अना चाहिँ स्वेदिफु ठौ दलोदिबी खनाबले ज्याजुआया जिन ससाव चे पेंगु बोख अर्थात 1384 भाग ख ठुकु खनाबले ज्याजुले चिसा चाहिँ थौ न 5 मा बनटेगु ख ओ पाख डाक्टर प्रजेश राज जोशी वेका चाहिँ बाल रोग विशेषज्ञ ख वसे न्याच पिना थना सुचा बियासना वचुले ढाबले नेपाल सम्पत झिन्ससाव पि न्याटा गुलाका सप्तमी निसे नमिटक अर्थदेखो सन् 2025 अगस्त या 15 निसे 70 टका चाहिँ दुबई सहर चाहिँ झि वर्ल्ड नेवा अर्गनाइजेसन हलि नेवा डब्ल्यू चाहिँ न्याकोगु टमुज्या जिटेमुडु ओके चाहिँ चिकबिन्दा स्वाबियासना झिटुके मु आज भयो हलिनिङकै नेवा खला पुचली से स्वापो बोलुङकुसी नेवा सरकारे तिथि मुटाटल होनीको नेवा स हलिनिङ क थिङ्कीको ठो टमुजे छि आज खसा मेगो चाहिँ थन अन्तर्राष्ट्रिय स्तरीय नेवा प्रस्तुति नसुएदै अन चाहिँ दुबई सहर नै छ चाहिँ निफुको ठन अवलोकन नियादे अले थिथि थास नेवा थिथि हलिया थिथि थास नेवा अर्गनाइजेसन पाके छाजना देपि सक्ल छि नेवा अर्गनाइजेसन छ वेक पिनिसने चाहिँ अन्तर्क्रिया यादि उठा जुइ थ थुके बारे अझ अपो ख निनिकन या खस हलि नेवा डबु केन्द्रीय ज्यासना पुछ या फेसबुक पेज वा इमेल एड्रेस worldnewa@gmail.com थुके कि न्यासत एडिफु अथवा चाहिँ चिपिसा चाहिँ थगवे देशे चाहिँ अनि थिथि चाहिँ कचा दैछि हलि नेवा डबु ओ कचालिसिन सपोर्ट एडिफु ठो टमुजे बारे चाहिँ चिपिसा डुकिङको खनिन्यु खस जासा छिउने थौए पहा पाके थौ जिनाजा दैथे थौए छि पहाक बाल रोग विशेषज्ञ डाक्टर प्रजेश जोशी वकै बच्चा हकको ठुक्न मसिका चिम त निहे बुझ्न वेकला चाहिँ सन् 2011 निसे 15 टके टुने वेचला चाहिँ तो युनिभर्सिटी अफ अटावा अन्टारियो क्यानाडा पाखे चाहिँ ब्याचलर्स इन साइन्स बिएससी यान्तिको खस अहिले सन् 2016 निसे 2021 टके टुने चाहिँ वेकला डक्टर अफ मेडिसिन सावा युनिभर्सिटी स्कुल अफ मेडिसिन डच क्यारिबियनमा चाहिँ वेकला एमडी याना दिला आठौने वेका चाहिँ थन थो न्युयोर्क सिटी चाहिँ ब्रोङ्क्स ताउस सहर है सेन्ट बार्नाबस हस्पिटलले चाहिँ पिडियाट्रिक्स रेजिडेन्सी प्रोग्राम अथवा बाल रोग विशेषज्ञ चाहिँ आवासीय ज्याजोले चाहिँ वेक ज्यान दिएको डुसा वेकल चाहिँ सन् 2021 सन् 2022 तक दुनियाँ चाहिँ छ टेलिमेडिसिन यो छ एसिस्टेन्ट रूपे हो क्लिनिकल सुपरभाइजर ज्यान अन्टारियो क्यानाडा ज्यान दिएको ख वेका चाहिँ क्लिनिकल एक अनुभव त यो कोइडु जति कि पातन हस्पिटल है अठेवे हान अन्टारियो जुल अटवा अनवया चाहिँ पेरु अन ठिठी थासे वेकला चाहिँ क्लिनिकल अनुभव चाहिँ काय दिटुको गुडु
वेकले चाहिँ ठौँ बाल रोग सम्बन्धी दुकिनको खलाउजी थिति वेक चाहिँ इन्भल्भमेन्ट चाहिँ चौपट्टि अहिले वेक अफ हबी त हबी हाले वेक म वेक फोटोग्राफी या हबी डु हाइकिङ या हबी डु डाइभिङ या न हबी डु अला अले एउटा चाहिँ सँग खलाउजी वेक न प जासा थनजी वेक त स्वागत जसको चाहिँ अले छौ वेकर जी बचन बियोक थाकि वो नापा थन चाहिँ क्यानाडा चाहिँ वो यो जको वेक चाहिँ हुकेजु कार्नैना चाहिँ अने बोलंगु कार्नैना निवा भ्या ठुसा चाहिँ बालक वेक ल्याम छ अनव्या चाहिँ नेपाली न वेक बराबर सुसु पछ ल्याउ चाहिँ वेक सेका चाहिँ प्र्याक्टिस न पछ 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 खल्या छ मेन लाइफ वेक अंग्रेजी जुल मेन खल्या मिडियम ढापन चाहिँ स्कुल लाइफ कलेज लाइफ डके जुली वेक गु कठा छि वेक कठा वेक चाहिँ भाषा खलान चाहिँ एउटा वेक बचाउ बियो जुली जी छिक पिन्टन ठो कन जुल आज वेक लस्को से जो जो लपा प्रजेश Lozolopa Narshi, ओके and Namaste. Thank you for having me नमस्ते here. है मलाई यहाँ आजको कार्यक्रममा बोलाउनु भएको चाहिँ धेरै धन्यवाद। तपाईँ आउनुभयो है धेरै धेरै धन्यवाद शुभ होइन तपाईँलाई चाहिँ थाहा छ मलाई तपाईँ अलिअलि तपाईँले नेपाल भाषा बुझ्नुहुन्छ हजुर, तैपनि अब तपाईँले क्वेसन चाहिँ अब अघि तपाईँले भने जस्तै मैले नेपाल भाषामा क्वेसन गरेँ भने चाहिँ अलिक बुझ्न गाह्रो अनि स्लोली बुझ्नु पर्ने भएकोले ल ठिकै छ हामी चाहिँ जुन तपाईँलाई सही लाग्छ त्यही कुराहरू होइन अब हस्। जस्ट तपाईँको प्रोफेसनमै पहिला जाउँ होइन अब यो पिडियाट्रिसियन भन्छ बाल रोग विशेषज्ञ भन्छ होइन त्यो एकदमै इम्पोर्टेन्ट हो एउटा अहिले होइन भनेपछि त्यो यसले चाहिँ भनौँ न स्टार्टिङमा हाम्रो यो मेरो प्रश्न नै यो चाहिँ यसले कति वर्षदेखि कति वर्षसम्म चाहिँ यसले कभर गर्छ होइन त्यो अब कति वर्षपछि चाहिँ यो बाल रोग विशेषज्ञ भनेर योबाट चाहिँ गएर एडल्टमा जान्छ होइन त्यो के भनिदिनुहोस् न के हो यो बाल रोग विशेषज्ञ भनेको हस्। सो पिडियाट्रिक्सहरूमा चाहिँ एज रेन्ज एकदमै भेरी हुन्छ, त्यहाँ रिजनदेखि लिएर कल्चरल लिएर लिगल सिस्टम लिएर विभिन्न ठाउँमा विभिन्न एजको रेन्जहरू हुन्छ। सबैले थाहा हुन्छ पिडियाट्रिक्स यो बालरोगको विशेषज्ञ भनेको चाहिँ जन्मदेखि 12 वर्ष चाहिँ सबैले अग्री गर्छ। त्यो प्युबर्टी हुने बेलामा चाहिँ अर्को धेरै मान्छेहरूको चाहिँ अलि फरक हुने ठाने हुन्छ। धेरै मान्छेहरूले चाहिँ यहाँ न्युयोर्कमा लिगली जन्मदेखिको 21 वर्षसम्म पिडियाट्रिक्सहरूले हेर्न पाउँछ। अर्को ठाउँहरूमा चाहिँ 18 भएपछि लिगल एडल्ट भएपछि नै त्यो पिडियाट्रिक्सको प्र्याक्टिसहरूमा छोडेर जान्छ। कुन कुन अर्को ठाउँमा त्यहाँ 15-16 वर्ष भएपछि चाहिँ पिडियाट्रिक्सले चाहिँ फेरि हेर्दैन। त्यो सबै ठाउँमा चाहिँ अलि डिस्टिङसन नै हुन्छ, तर धेरै जस्तो चाहिँ जन्मदेखि 20 वर्षसम्मै चाहिँ हुन्छ। भनौँ अब मलाई चाहिँ सपोज त्यसमा कन्टिन्यू गर्न मन लाग्यो एडल्ट भयो पनि भनेपछि तपाईँहरूले हेर्नुहुन्छ कि हुन्न लगभग 25 भयो 24 किनकि हिस्ट्री तपाईँलाई थाहा छ सबै थाहा छ केमा त्यो बच्चालाई एलर्जी केमा हुन्छ त्यो बच्चाको के विकनेस छ के स्ट्रेन छ भन्ने कुरा त पेडियाट्रिसियनले बढी थाहा हुन्छ सपोज त्यो 25 पुग्यो भने तपाईँलाई चाहिँ कन्ट्याक्ट गर्न आयो तपाईँलाई नै देखाउन आयो भने हेर्नु मिल्छ कि मिल्दैन So I will never say no. होइन, जहिले पनि जोसुकै आए पनि म इफ आई नो देम वेल इनफ मैले चाहिँ उनीहरूलाई जसरी गरे पनि मद्दत गर्न कोसिस गर्छु। तर लिगली चाहिँ म 21 वर्षभन्दा ठुलो मान्छेहरूलाई चाहिँ हेर्न पाउँदिनँ। अलिअलि एक्सेप्सनहरू हुन्छ, कुन कुन मान्छेहरूको चाहिँ त्यो डेभलपमेन्टल डिलेज लाइक फर इक्जाम्पल डाउन सिन्ड्रोम अटिजम उनीहरूको चाहिँ अलिक केसहरू कम्प्लिकेटेड हुन्छ अनि त्यो एडल्ट मेडिसिनहरूको लागि चाहिँ धेरै जस्तो they're not used to seeing those types of cases. In those cases म चाहिँ मेरो आफ्नै सल्लाह म कन्सल्टेसन जस्तै जोइन गर्न मिल्छ, तर म आफैले यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ म I can't say that directly to the patient because I cannot assume that care. म कन्सल्ट जस्तै जोइन गर्न मिल्छ। So what is the difference between the pediatric doctors and adult doctor? So Yes. यसमा चाहिँ ट्रिटमेन्ट गर्दाखेरि अथवा भनौँ न मतलब प्रेस्क्राइब गर्दाखेरि
के त्यसमा अलिक केयरफुल हुनुपर्ने हो पेडियाट्रिक डक्टरमा? हजुर त्यो पिडियाट्रिक्स भनेको त अर्कै दुनियाँ जस्तै भइसक्यो त्यो उम्, एडल्ट मेडिसिनमा चाहिँ सबैको has there's a way to calculate dosages. There's a way to prescribe certain types of medicine. त्यो उम्, pediatricsमा चाहिँ हरेक एज ग्रुपमा फरक फरक रोगहरू हुन्छ. You cannot treat a newborn त्यो जन्मी बित्तिकै बच्चाहरूलाई the same way you would अलि regular infant. अनि त्यो toddlersहरू, school age children and teenagersहरूको physiology नै सबै different नै हुन्छ. न्युबोर्न भनेको चाहिँ पहिलो 1 महिनामा उनीहरूको फिजियोलोजी चाहिँ धेरै जस्तो इमेच्योर नै हुन्छ धेरै जस्तो त्यो मदरको त्यो प्रेग्नेन्सीको बेला कोही फिजियोलोजी जस्तै हुन्छ त्यस कारणले चाहिँ हामीले एकदमै केयरफुल हुनुपर्छ उनीहरूको किडनिजहरूले पनि राम्ररी फिल्टर गर्न मिल्दैन उनीहरूको लिभरले पनि राम्ररी प्रोसेस गर्न मिल्दैन त्यसैले हामी जुन मेडिसिन औषधिहरू दियो एकदमै नापेर नै दिनुपर्ने त्यो एकदमै के भन्छ माइक्रोग्राम जस्तै लिएर मेजर गर्नुपर्ने हरेक चिज चाहिँ वेट बेस्ड डोसिङ भन्छ उम्, त्यसैले एकदमै प्रिमेच्योर बच्चाहरूलाई पनि गर्ने कामहरू फरक हुन्छ त्यो न्युबोर्न त्यो इन्फेन्टहरू भन्दा उनीहरूको डिजिज प्रोसेसको पनि फरक हुन्छ कुन कुन राम्रो औषधि सानो सानो बच्चालाई दिए पनि त्यो न्युबोर्नहरूको लागि चाहिँ बिख जस्तै हुन्छ त्यसैले उम्। you have to be very careful with how you approach these kinds of problems. यिनीहरूको डिफ्रेन्ट एज स्टेजमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट एज स्टेज चाहिँ कुन चाहिँ हुन्छ? So there's really no most important age तर most critical चाहिँ पहिलो 2 महिनामा हुन्छ त्यो पहिला 2 महिनामा चाहिँ बच्चाहरूको धेरै इम्युनिटी चाहिँ हुँदैन सबै इम्युनिटी चाहिँ maternal breast milkबाटै आउँछ कि whatever vaccines the mom had prior उनीहरूको इम्युनिटी चाहिँ त्यो अलि सेयर जस्तै हुन्छ जुनसुकै भ्याक्सिन ममले पाएको थियो पहिला अन्त नै त्यही भ्याक्सिनहरूको रिजल्टहरू बेबीलाई पनि पास अन हुन्छ पहिलो 6 महिनाको लागि 6 महिनापछि सबै इम्युनिटी हराएर जान्छ सबै ब्ल्याङ्क स्लेट जस्तै हुन्छ तर हामीले पहिलो भ्याक्सिन डोसेज त्यो बच्चाहरूलाई दिने भनेको चाहिँ 2 महिनामै हो त्यसैले 2 महिनादेखि अलि त्यो पहिलो 2 महिनाको लागि केही फिभरहरू भयो केही ज्वरो लाग्यो भने सबै बच्चाहरूलाई इमर्जेन्सी रुममै पठाउनु पर्छ त्यो इमर्जेन्सी रुममा चाहिँ उनीहरूको लागि एकदमै हाई रिस्क मेनिन्जाइटिसको लागि एकदमै हाई रिस्क किडनी इन्फेक्सनको लागि चाहिँ भएर हामीले सबै गर्छ त्यो ब्लड वर्क पिसाब जाँच्ने र स्पाइनल ट्याप पनि गरेर सबै जचाउन लागिन्छ त्यसको बेलामा so the first 2 months is the most critical age group. अहिले त कतिलाई त सायद प्यारेन्टहरूलाई थाहा छैन होला त्यो मतलब पिडियाट्रिक्स डक्टरलाई देखाउँछ भ्याक्सिनहरू धमाधम दिन्छ होइन अनि चाहिँ Mhm. त्यो मन्थ वाइज इयर वाइज रुटिन हुन्छ स्केड्युल हुन्छ त्यसमा नोट गरेर हुन्छ अब भनौँ न कुन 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 चाहिँ दिनुपर्छ कुन कुन दिन्छ होइन भन्ने तपाईँलाई थाहा होला नि रुटिन त एकपल्ट भनिदिनुहोस् न यदि सम्झिनुहुन्छ भने चाहिँ यो एजमा यो एजमा यो दिनुपर्छ होइन यो हुन्छ भनेर उम्, Absolutely. त्यो उम्, फर्स्ट सो सबै भ्याक्सिनहरूको चाहिँ आफ्नै प्रोज एन्ड कन्स पनि हुनुहुन्छ कुन उम्, कुन भ्याक्सिनहरूको चाहिँ मुखबाट दिनुहुन्छ कुन कुन भ्याक्सिनको चाहिँ सटबाट लिनुहुन्छ कुन कुन उम्, भ्याक्सिनको चाहिँ त्यो प्रोटिन मात्र हुन्छ त्यो भाइरसको प्रोटिन कि ब्याक्टेरियाको प्रोटिन तर कुन कुन भ्याक्सिनहरूमा चाहिँ साँच्चैको भाइरस कि साँच्चैको ब्याक्टेरिया त्यो विक इन फर्ममा मात्रै हुन्छ त्यसैले यु हेभ टु बी भेरी केयरफुल विथ हाउ यु एडमिनिस्टर त्यो पहिलादेखि जन्मिदेखि नै बच्चाहरूको सबैको ड्राई ब्लड टेस्ट भनेर एउटा दिन्छ त्यो ड्राई ब्लड टेस्टमा विभिन्न किसिमको रोगहरूलाई पनि हेर्छ त्यो खास त्यस्तो रोगहरू चाहिँ जेनेटिकको प्रब्लम्सहरू त्यो मिल्क पचाउन नसक्ने त्यो गलाक्टोसिमिया भनेर चाहिँ त्यो ब्रेस्ट मिल्क त्यो फर्मुला मिल्क नपचाउन सक्ने त्यो सोय मिल्क मात्र दिनु सक्ने मात्रै बच्चाहरू पनि हुन्छ
नत्र उनीहरूको पनि छारो रोग जस्तै भएर आउँछ पछि पछि त्यसैले त्यो सबै टेस्ट गर्नुपर्छ अनि फेरि भ्याक्सिनको लागि चाहिँ त्यो इम्युनो डेफिसियन्सी भनेर पनि अर्को रोगहरू हुन्छ त्यही ड्राई ब्लड टेस्टमा मार्क गर्छ त्यो कुनै कुनै किसिमको रोग छ त्यस्तो भए कुन कुन भ्याक्सिनहरू चाहिँ दिनु मिल्दैन त्यो पहिलो 2 महिना 4 महिना र 6 महिनामा एउटै किसिमको भ्याक्सिनहरू दिन्छ त्यो चाहिँ हेपाटाइटिस बी हुन्छ त्यो टेटनस र पोलियोको भ्याक्सिन त्यो रोटाभाइरस भन्ने चाहिँ एउटा डायरियाको डिजिज र त्यो ककल भनेको चाहिँ न्युमोनिया खालको डिजिज हुन्छ त्यो त्यसको लागि चाहिँ भ्याक्सिन्सहरू 2 4 र 6 महिनामा दिनुहुन्छ अनि फेरि 1 वर्षमा चाहिँ त्यो मिजल्स मम्प्स रुबेला र चिकन पक्सको भ्याक्सिन अलङ विथ हेपाटाइटिस ए अब यो एमएमआर भनेको भ्याक्सिन चाहिँ अलिक कन्ट्रोभर्सियल भयो यहाँ युएसतिर धेरै मान्छेहरूले चाहिँ त्यो भ्याक्सिन चाहिँ अलि मान्दैन किनकि त्यो भ्याक्सिनमा चाहिँ साँच्चै लाइभ विकेन्ड भाइरस हुनुहुन्छ सबै अर्को भ्याक्सिनहरूमा त्यो 2 4 र 6 महिनाको चाहिँ धेरै जस्तो प्रोटिन बेस्ड हुन्छ तर यो चाहिँ लाइभ विकेन्ड भ्याक्सिन हुन्छ त्यसैले त्यो कोही अर्को मान्छेहरू घरमा इम्युनो डेफिसियन्सी हुन्छ भने त्यो भ्याक्सिन त्यो भ्याक्सिन दियो भने त्यो अलिक स्प्रेड गर्न पनि मिल्न सक्छ त्यसैले चाहिँ यो हस्पिटलहरूमा चाहिँ दिँदैन धेरै जस्तो आउट पेसेन्ट क्लिनिकमा मात्रै दिनुहुन्छ अनि यो कन्ट्रोभर्सीले गर्दा धेरै मान्छेहरूले एमएमआर त्यो मिजल्स मम्प्स र रुबेलाको भ्याक्सिन नलिएर फेरि हामीले धेरै जस्तो आउटब्रेक सुनेको छ यहाँ फर इक्जाम्पल टेक्ससमा कुन कुन पार्ट्स अफ अन्टारियोमा अनि त्यस कारणले चाहिँ एकदम धेरै कम्प्लिकेसन भइराखेको हुनुहुन्छ त्यो भ्याक्सिन लिएको बच्चाहरूले चाहिँ केही अरू केही त्यस्तो त्यही भ्याक्सिन रिलेटेड रोगहरू भएको अर्को बच्चाहरूसित चाहिँ ढुक्क भएर बस्न मिल्छ त्यो सर्दैन भनेर सो भ्याक्सिन भए पनि जहिले पनि कुन कुनै रिस्क त हुन्छ त्यो उम्, 0% त हुँदैन त्यो भ्याक्सिनले पनि 0%को डिजिज रिस्क त हुँदैन तर एकदमै कमी भएर आउँछ त्यो डिजिज आए पनि त्यो you will have a milder reaction to the disease you will have a much better chance of better outcomes better chances of survival compared to those who are not vaccinated फर इक्जाम्पल मिजल्स भनेको रोग चाहिँ बडी वाइड ऱ्यास हुन्छ धेरै जस्तो फेसमा स्टार्ट भएर स्प्रेड हुन्छ उम्, ऱ्यास पनि मुखभित्र पनि स्प्रेड हुन्छ अनि उनीहरूलाई गाह्रो खाने गाह्रो हुन्छ ड्रिङ्क गर्ने गाह्रो हुन्छ त्यसैले दिज किड्स आर मोर हेजिडेन्ट टु ड्रिङ्क मोर हेजिडेन्ट टु इट मोर लाइकली टु गेट डिहाइड्रेटेड अनि त्यसको लागि पनि हामीले एडमिट गर्नुपर्छ अनि इन दिज केसेस त्यो उम्, मिजल्सको भाइरस चाहिँ पछि पछि एकचोटि इन्फेक्ट भएपछि later on, months, years पछि पनि because that virus has been in your system, त्यो high risk of brain infection पनि हुन्छ त्यही कारणले धेरै मान्छे बच्चाहरूलाई पनि पहिलोपल्ट like uh, previous in like the last couple of decades धेरै जस्तो त्यो बच्चाहरू चाहिँ इन्फेन्सीमै बित्नुहुन्छ त्यसैले चाहिँ भ्याक्सिनले आएर एकदमै राम्रो काम गरेर दे हेभ improved the mortality rates to धेरै बच्चाहरू पनि we don't see infant mortality as much because of the result of these vaccines but now we are already starting to see त्यहाँ टेक्ससमा एउटा बच्चा भइसकेको थियो अनि त्यहाँ अन्टारियोमा पनि अर्को एउटा केस फेटालिटी केस भएको थियो मिसेन्स आउटब्रेकको केस क्यानाडा टेक्सासमा भयो अरे नेपालमा भएको भयो नि त नेपालमा किन नभएको नेपालमा नै भइरहेछ आउटब्रेक So I don't have a clear answer for that. म चाहिँ त्यो नेपालको खास मैले मेडिसिन गरेको थिएन. But from what I understand, a lot of Nepalese are very good about their vaccination rates, especially in young children. सबै I have never heard of a measles outbreak in a Nepali or Newari community. So at least for our group, there has been no such news that I am aware of. 10 इयर्स विथिन 10 इयर्स भित्रमा नयाँ नयाँ भ्याक्सिनहरू यो
किड्सहरूको लागि डेभलप भइरहेछ जस्तै अब भनौँ अहिले चाहिँ किड्स भनौँ अहिले चाहिँ 13 इयर्सको छ अब भर्खर भर्खर चाहिँ जस्ट 5 इयर्स बिफोर चाहिँ कुनै न्यू भ्याक्सिन आयो उसले मिस गरिदियो त्यसो मिस हुनसक्छ। Absolutely. म जन्मेदेखि नै नयाँ नयाँ भ्याक्सिनहरू डेभलप भइसकेको थियो। म अँ, पनि त्यसैले अलि आउटडेटेड चाहिँ भइसकेको थियो एक किसिमको लागि। उहुँ, In that case, नयाँ भ्याक्सिनहरू कुन कुन चाहिँ बच्चाहरूलाई मात्र दिने, such as even in the last 2 years, एउटा नयाँ भ्याक्सिन चाहिँ RSV भाइरसको लागि चाहिँ डेभलप भइसकेको छ। त्यो भ्याक्सिन चाहिँ हामीले पहिलो एक वर्ष like just the first year of life, 0 to 12 months, र एकदमै elderly, जो 65 र above को मान्छेहरूलाई दिने हो। It's because त्यो RSV भनेको भ्याक्सिन चाहिँ भाइरस चाहिँ धेरै मान्छेहरूमा, just like you and me, it causes the common cold. But in extremely young children, it causes a condition called bronchiolitis. उहुँ, Bronchiolitis भनेर त्यो उनीहरूको एयर पाइप नै एडल्ट भन्दा नै normally सानो नै हुन्छ, तर if we get a little close, it doesn't affect as much. But if the pediatric windpipe gets really small, it can cut off their oxygen supply completely. त्यसले कारणले गर्दा हस्पिटलाइजेसन लिनु हुन्छ, त्यसको कारणले गर्दा एकदमै एक्सटेन्सिभ पिडियाट्रिक इन्टेन्सिभ केयर युनिटमा पनि एडमिसन धेरै जस्तो देखिराखेको हुन्छ हामीले। त्यसको लागि चाहिँ त्यो भ्याक्सिन एकदमै राम्रो भयो। उहुँ, त्यो आरएसभी भाइरस भनेको पनि एकदमै बच्चाहरूको लागि र एकदमै एल्डरलीको लागि पनि एकदमै डेन्जरस नै हो। त्यसैले त्यो एल्डरलीहरूलाई पनि यही भ्याक्सिन दिनुहुन्छ। उहुँ, But that's beyond the scope of my field. म चाहिँ ओके। त्यसको बारेमा चाहिँ राम्ररी कुरा गर्न चाहिँ मिलेन। सो बाई द वे मलाई चाहिँ एउटा क्वेसन गर्नु मन लाग्यो पहिला चाहिँ हजुर। पेन्डेमिकको टाइममा कोभिडको टाइममा चाहिँ बच्चाहरूलाई चाहिँ धेरै सेफ होइन मतलब उनीहरूले चाहिँ इम्युन पावर डेभलप हुने तर चाहिँ एडल्टहरूले भन्दा बच्चाहरूको लागि सेफ हुने त्यो कारण के हो त्यो? Yep. त्यो कारण is goes back to the बच्चाहरूको फिजियोलोजी। हाम्रो भन्दा चाहिँ अलिकति बलियो हुन्छ त्यो इम्युनिटी डेभलप गर्नलाई। उनीहरूको चाहिँ एउटा स्पेसल organ हुन्छ, त्यो चाहिँ थाइमस भन्ने। थाइमस भनेको organ चाहिँ यहाँ मुटुको माथि नै हुन्छ। अनि it's you can think of it like a factory for the immune development. त्यो thymus भनेर त्यो as the baby or the child grows, it keeps shrinking. By the time you are 21 or 22, this organ completely vanishes because you have enough of the immune memories to keep your body running for a long period of life. त्यसैले यो एक किसिमको फिजियोलोजी हो, त्यो एडल्टहरूमा चाहिँ धेरै देख्दैन। कुन कुन बच्चाहरू चाहिँ त्यो थाइमस नभएर नै जन्मिएको एकदमै सिभियर इम्युनोडेफिसियन्सी हुन्छ। त्यसैले उनीहरूलाई पनि एकदमै स्पेसल प्रिकसन्सहरू चाहिँ लिनुपर्ने हो। अम, त्यो थाइमसले गर्दा चाहिँ उनीहरूको इम्युन रियाक्सन चाहिँ एकदमै बलियो हुन्छ, एकदमै राम्रो हुन्छ। त्यसैले टाइम टाइममा नै भ्याक्सिनहरू चाहिँ राम्ररीसित दिनुपर्ने हो, त्यही कारणले। अब बाहिर मैले त्यो भनौँ न त्यो सास फेर्न गाह्रो हुन्छ त्यसलाई के भन्छ आस्मा? आस्मा सरी आस्मा। आस्मा Yes. चाहिँ बच्चामा बच्चामा डेभलप भएको आस्मा ठुलो भएपछि हराएर जान्छ। So there is that too. त्यो फेरि त्यही फिजियोलोजीमै जान्छ। त्यो धेरै उम्, जस्तो बच्चाहरूको विन्ड पाइप नै एडल्टको भन्दा एकदमै न्यारो हुन्छ बेस लाइनमै। बच्चाहरूको एयर एयर पाइप पनि र उम्, एडल्टहरूको एयर पाइप एकदमै फरक भएर बच्चाहरूको अलिकति कन्ट्र्याक्ट भए पनि एकदमै डिफिकल्टी ब्रिदिङ हुन्छ। त्यही कारणले आस्मालाई चाहिँ इन्फ्लामेटोरी कन्डिसन भन्छ। त्यो इन्फ्लामेसन भएपछि त्यो सबै स्वेलिङ भएर त्यो न्यारो एयर पाइप हुन्छ अनि देयर इज एयर ट्र्यापिङ इन द लङ्स। त्यो हावा चाहिँ भित्र लिन सक्ने तर बाहिर निकाल्न नसकिने उम्, त्यस्तो हुन्छ आस्मामा। अनि धेरै जस्तो हाम्रो एक्सरेमा पनि हेर्ने बेलामा हामीले त्यो सबै त्यो लङ्सहरू एकदमै हाइपर इन्फ्लेट भनेर देखिने हो। त्यसको बेलामा चाहिँ हामीले उनीहरूलाई त्यो मास्क लगाएर
albuterol भन्ने एउटा औषधि त्यही nebulized फर्ममै दिनुहुन्छ त्यो it's for example similar to त्यहाँ नेपालको के भन्छ हाम्रो जोर लाग्ने बेलामा हाम्रो कन्जेसन हुने बेलामा त्यो बाफ लिने जस्तै प्र्याक्टिस हुन्छ त्यही किसिमको लागि त्यो नेबुलाइज फर्म चाहिँ पानी र एल्ब्युट्रल मिक्स गरेर त्यो बाफ लिने जस्तै हुन्छ त्यो मास्कबाट अनि त्यो Mhm. एल्ब्युट्रल भनेको चाहिँ त्यो इट हेल्प्स टु के भन्छ त्यो इङ्ग्लिसमा चाहिँ डाइलेट भन्छ त्यो ठुलो बनाउने त्यो एयर पाइप अनि त्यो सास फेर्नलाई सजिलो हुन्छ अर्को Mhm. मेकानिजम बिकज इट्स अ इन्फ्लामेटोरी कन्डिसन हामीले यो बच्चाहरूलाई पनि स्टेरोइड दिएर त्यो इन्फ्लमेसन कम गर्न मिल्छ त्यो Mhm. सबै हामी इमर्जेन्सी रुममा चाहिँ त्यस्तै कारणले दिन्छ कुन कुन बच्चाहरू चाहिँ एकदमै धेरै टाइम लगाएर रिस्पोन्ड गर्छ त्यसको लागि चाहिँ हामीले त्यो बच्चाहरूलाई चाहिँ एडमिट हुन्छ हस्पिटलमा Mhm. इन्ट्रेस्टिङ लाइक एनिवे थाहा पाइराख्नु पर्ने कुरा अर्को एउटा कुरा चाहिँ मलाई क्वेसन चाहिँ जस्तै टिनेज भएपछि पिम्पल्स आउँछ नि डन्डिफो हजुर होइन कतिलाई सताउँछ नि होइन कहीँ म पनि एउटा जमानामा म पनि भिक्टिमै भएको हो। होइन एउटा पिरियडमा यो यो त्यसको छैन भ्याक्सिन पिम्पल्सको if only, है अनफोर्चुनेटली चाहिँ त्यो भ्याक्सिन चाहिँ एक्नीको लागि चाहिँ छैन तर त्यो धेरै जस्तो चाहिँ हाइजिन र जेनेटिक्सको इन्भाइरोमेन्टल र जेनेटिक्सको मिक्समै हुन्छ सपोज तपाईँको फादर मदरको पनि एकदमै नराम्रो एक्नी भएको थियो there's a good chance तपाईँहरूको बच्चाहरूको लागि पनि अलि एक्नी पनि आउने हो त्यस्तै किसिमको तर त्यो जेनेटिक्स भए पनि धेरै जस्तो चाहिँ स्किन केयर रुटिन राम्रो हाइजिन त्यो एकदमै टिनेजहरूको बेलामा चाहिँ hormone एक्सेसिभ hormone प्रोडक्सन भएर त्यो एक किसिमको hormone लाइक hormone नै हो त्यो it stimulates the excess production of oil on the skin त्यही ओइलले गर्दा कुन कुन किसिमको ब्याक्टेरियाहरू त्यहाँ गएर त्यो ओइल नै लिएर अलिकति त्यो पस जस्तै बन्छ अनि त्यसको कारणले एक्नी हुन्छ त्यसैले त्यो ब्याक्टेरियाहरूलाई चाहिँ प्रोलिफरेट नगर्नको लागि राम्ररी फेस वास गर्नुपर्छ युजिङ सफ्ट सोप ones that are recommended for your skin हामीले चाहिँ धेरै जस्तो सफ्ट सोप्स त्यो सेराभी र सेराफिल भनेर चाहिँ रेकमेन्ड गर्नुहुन्छ ओके अब एकचोटि फेरि ल्याङ्ग्वेजको कुरामा चाहिँ होइन त्यो मल्टी ल्याङ्ग्वेजको कुरा हुन्छ नि बच्चाहरूले चाहिँ कति एजसम्ममा चाहिँ कतिवटा ल्याङ्ग्वेज सिक्न उनीहरूको क्यापासिटी हुन्छ भन्ने हुन्छ कति वर्षमा कतिवटा ल्याङ्ग्वेज मतलब चाहिँ भनौँ कि अब सुरुमा 3-4 इयर्समा हो कि अथवा सर्टेन 8 इयर्ससम्म कि मतलब कतिवटा ल्याङ्ग्वेजसम्म हुन त अब ठाउँ ठाउँमा हामीले यसरी गुगल गरेर हेऱ्यो भने चाहिँ नम्बर अफ ल्याङ्ग्वेज यिनीहरूको चाहिँ क्यापासिटी हुन्छ सिक्न यो एजमा भने त्यस कारण चाहिँ हामीले उनीहरूलाई चाहिँ सिकाउनु पर्छ भन्ने हुन्छ खास के हो यो मेडिकलले के भन्छ Absolutely. It's a very good question. उम्, So I want to preface this. It's never too late to learn. And जुन एजमा भए पनि you're always at a capacity to learn. उम्, However, हामीले सबैले थाहा हुन्छ, the younger you are, the easier it is. Okay? उम्, So you can still learn Nepali at the age of 40. You can still learn Newari at the age of 60 उम्, for myself as well, I also learned Newari only when I was 20. होइन उम्, धेरै जस्तो चाहिँ मेरो हजुरआमा घरमा बसेर हामीलाई अलिअलि शब्दहरू सिकाउँथ्यो धेरै जस्तो नेवारीमै बोल्थ्यो त्यसैले हामीले पनि नेवारी अलिअलि बुझ्थ्यो तर फेरि रिप्लाईहरू फर्काउने बेलामा चाहिँ अलि गाह्रो लाग्थ्यो उम्, but in the terms of the pediatrics है धेरै जस्तो ल्याङ्ग्वेज डेभलपमेन्ट भनेको त वुममै स्टार्ट हुन्छ धेरै जस्तो उनीहरू बच्चा वुममै हुने बेलामा मदरको भोइस जहिले पनि सुनिराखेको हुन्छ त्यो फ्यामिलीहरूको भोइसहरू सुनिराखेको हुन्छ त्यही कारणले गर्दा फर इक्जाम्पल चाइनिज बच्चाहरूलाई अलि चाइनिजको ल्याङ्ग्वेजहरू सिक्न अलि सजिलो हुन्छ त्यो नेपालीहरूको बच्चालाई नेपालीहरू सकिने सजिलो हुन्छ अङ्ग्रेजी बोल्ने बच्चाहरूलाई
अंग्रेजी बोल्न सजिलो हुन्छ त्यो वुमबाट नै सुनेर फेरि Mhm. पछि गर्दा language development starts as soon as you're born but it really picks up around 6 to 12 months 6 to 12 months is when they start to imitate sounds तपाईँले जेसुकै बोले पनि बच्चाहरूलाई उनीहरूले त्यही शब्द कोसिस गर्छ त्यही बोल्नलाई तर धेरै जस्तो पापा मामा पापा बनाना त्यस्तो त्यस्तो मात्र भन्न सक्नुहुन्छ त्यही एजमा गर्दा किनकि उनीहरूको फिजियोलोजी त्योले नै भन्न सकिन उनीहरूको ब्रेनले पनि त्यो प्रोसेस गर्नु गाह्रो हुन्छ त्यसैले धेरै जस्तो उनीहरूले त्यही केही सुन्यो त्यही मात्र रिपिट गर्न चाहन्छ Mhm. तर त्यही बेलामा अर्को ल्याङ्ग्वेजहरू पनि इन्ट्रोड्युस गर्ने बेलामा चाहिँ त्यो सबै जे भन्ने भए होस् उनीहरूले सबै अब्जर्भ नै गर्छ Mhm. त्यसैले जुनसुकै ल्याङ्ग्वेज बोले पनि उनीहरूले त्यही एज रेन्जमा 6 महिनादेखि सबै इन्टिग्रेट गर्न थाल्छ उनीहरूको ब्रेनमा so they're just practicing their language skills they're just practicing their vocal skills त्यसैले 6 महिनापछि सबै ल्याङ्ग्वेज इन्ट्रोड्युस गरे पनि उनीहरूले लर्न गर्न मिल्छ कुन कुन वर्ल्ड रेकर्डहरूमा पनि 4 वर्षको बच्चा यस्तै इन्फ्लुएन्स भएर 8वटा ल्याङ्ग्वेजहरू बोल्न सकेको छ त्यसैले Mhm. there's really no limit but the best time to introduce all these different types of languages चाहिँ 6 महिनादेखि सुरु भएर ओके अब कुरा गरौँ फेरि अब चाहिँ जाउँ भिडियो टाइम अहिलेको सबभन्दा प्यारेन्ट्सहरूको त सबभन्दा ठुलो प्रब्लम होइन स्क्रिन टाइम स्क्रिन हजुर टाइम चाहिँ अहिले त कति बच्चाले भात खाएन भनेर त्यो होइन डिभाइस देखाएर खुवाउँछ होइन अब त्यो त मतलब सर्टेन टाइमको लागि चाहिँ अलिक भनौँ न प्रब्लमबाट मुक्त हुनको लागि त्यो डिभाइस देखाउँछ खाना खुवाउँछ होइन जे गरे पनि त्यो रोयो भने डिभाइस दिन्छ होइन त्यसले चाहिँ त्यसको इफेक्ट डिभाइस अब यो लगभग लगभग अब मोर देन 10 इयर्स त भइसक्यो होला डिभाइस हेरेर हुर्केको बच्चाहरू तपाईँले केही र तपाईँहरूको चाहिँ यो मेडिकल फिल्डबाट केही आउटपुट त देखिसक्यो होला होइन त्यसको चाहिँ के रिजल्ट त देख्यो होला मतलब बच्चे जन्मेदेखि नै डिभाइस हेरेर हुर्केको बच्चाहरू र पहिलाको बच्चाहरू कुनै स्टडी त भइसक्यो होला के फरक छ तपाईँहरूको चाहिँ त्यो ए, Absolutely. त्यो स्क्रिन हेर्ने एकदमै कम गर्नै पर्छ अब उम्, the world we live in now एकदमै उम्, screen heavy dominated नै छ जहाँ हेरे पनि कि टिभी कि कम्प्युटर कि आइफोन कि आइप्याड कि ट्याब्लेट कि जेसुकै भए पनि सबै स्क्रिन चाहिँ it's unavoidable but you have to limit the screen time हामीले स्टडिजमा देखाएको चाहिँ स्क्रिन बढी हेऱ्यो भने it increases rates of childhood obesity, attention deficits, memory, short-term memory recall पनि loss हुन्छ धेरै जस्तो उनीहरूले त्यो त्यसमै ध्यान लागेर त्यो धेरै जस्तो खाइराखे मात्र हुन्छ त्यो एकदमै अनप्रोसेस जस्तै हुन्छ उनीहरूको कहिले खान सकिने कहिले like they don't get the same type of hunger mitigation signals that you would if you were just eating for the sake of eating. As long as they're watching the screen, तपाईँहरूले for example हामीले पनि गर्नुहुन्छ नि त्यो मुभिजहरूमा जाने बेलामा त्यो पपकर्न खाने बेलामा खाँदै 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 भइराखेको हुन्छ त्यसैले कारणले अलिकति कन्ट्रोल नै गर्नुपर्छ त्यो पनि उम्, हाम्रो recommendation चाहिँ childhoodको activitiesको लागि we have a general rule of thumb called the 5210 rule. त्यो चाहिँ हरेक दिन 5 servings of fruits and vegetables throughout the day, 2 hours maximum of screen time, 1 hour of physical play, JOS, running, उम्, sports, just any kind of physical activity to get you going, and 0 sugary beverages. उम्, The rule of thumb that we don't recommend more than 2 hours of screen time a day. And that's a combination of phone, of TV, of computer, of video games, सबै गरेर 2 घन्टा भन्दा excessive यो नगर्ने. यो कुन एजको लागि भनौँ न Tradition, like typically this can apply for all ages. अहिले त सबै स्कुलमा त सबै ल्यापटप होइन सबै कम्प्युटराइज Yep, बेस अनि त्यसमा चाहिँ कसरी काउन्ट गर्नुहुन्छ 2 घन्टा होइन टु exactly. आवर
So there is just a when we say the 2 hours of screen time, we mean it in terms of recreational screen time. So Mhm. there is just the same video games like for work related for what's it called? To work related haru to school work to a homework project or like saying about it, you can't escape it now in this day and age. But for recreational use, there is still at least 1 hour of physical outdoor play with like surroundings to be able to Mhm. see at a far distance. त्यो स्क्रिन टाइम धेरै हेरेपछि चाहिँ आँखाको मसलहरू पनि त्यसको लागि नै फोकस हुन्छ त्यसैले चाहिँ टाढा टाढा हेर्ने बेलामा चाहिँ अलिक गाह्रो भएर सबैलाई चस्मा लगाउनु पर्ने हुनुहुन्छ ओके चस्माकै कुरा गरौँ अब भनौँ न चस्मा चाहिँ यङ एजमा चस्मा लगाएको भनौँ पछि आएर एडल्टमा त्यो अ, लगाउनु नपर्ने स्थिति आउन सक्छ um Not that I've seen. Not that I've seen. But again, my experience in vision and vision related screening is limited because that's not my area of specialty. धेरै जस्तो चाहिँ हामी vision screen भनेको चाहिँ 4 वर्षदेखि नै सुरु हुन्छ. But if there are certain concerns from the parents, किनकि कुन कुन बच्चाहरू चाहिँ develop हुने बेलामा चाहिँ उनीहरूको distance screening नै हुँदैन त्यो physiology नै different हुन्छ धेरै जस्तो they have enough distance only to be able to recognize their mother's face Mhm. Mhm. त्यसैले गर्दा as they grow up we do routine screening धेरै जस्तो बच्चाहरूले चाहिँ डेप्थ पनि कम्प्रिहेन्ड गर्न सक्दैन त्यसैले त्यो धेरै बच्चाहरूलाई चाहिँ त्यो टल फ्ल्याट टेबलहरूमा र त्यो टल बेड्सहरूमा नराख्नु भनेर सजेसन दिनुहुन्छ हामीले Mhm. but as their vision changes, they start improving over the course of their childhood. And if they have prolonged exposure to screen at a very short distance, suppose when we're looking at our phones or tablets, it fixes their eye muscles just to look into that short distance, and they don't have that capability to stretch their eye muscles to look at a farther distance. That's why it's very important to only try to limit your screen time. दुई घन्टाको दिनमा. Mhm. अनि But यस गो हेड गो no, हेड I was just going to say but like that's just the general recommendation we give as pediatricians, but I can't comment further because that's beyond the scope of my specialty. ओके त्यो भिडियो गेम खेल्ने बच्चाहरू चाहिँ उनीहरूको ब्रेन चाहिँ सार्प हुन्छ र अरूमा पनि चाहिँ फास्ट हुन्छ अरे त्यो सही हो So that's a very interesting point. अनि अलि controversial नै भइराखेको छ अहिले है उम्, because video gamesहरू पनि एक किसिमको चाहिँ mental exercise नै हो. जो उम्, कुन कुन video gameहरू चाहिँ it allows you to exercise creativity in puzzle solving एक किसिमको त्यसै भन्नुपर्छ अनि भिडियो गेम खेल्ने बच्चाहरूको पनि अलिकति त्यो थ्री डिमेन्सनल कन्सेप्सन पनि राम्रो हुन्छ भनेर चाहिँ स्टडिजहरू आएको छ but उम्, we have nothing that we correlate this clinically yet उम्, because right now it's still too early to really say we understand that there is a correlation but not necessarily causation so उम्. for that reason we don't really have a good recommendation on that field just yet एज ए पिडियाट्रिसियन्स होइन भिडियो गेममा एडिक्ट भइसकेको बच्चाहरूलाई चाहिँ फिजिकल एक्टिभिटिजमा इन्भल्भ गराउनलाई कसरी तपाईँले हेल्प हेल्प गर्नुहुन्छ oh I wish I knew I wish I knew Tarato, it's a very interesting challenge that you bring up because we do see a lot of rates of children who are addicted to video games that lose sleep, that have impaired attention at school, that have impaired physical activity and capabilities. उम्, त्यसको कारणले गर्दा हामीले अलिकति त्यो behavioral control नै गर्नुपर्छ उम्, in this sense, हामीले एकदमै not just to take it away as punishment, but rather to just give it as a treat. So instead of introducing video games from our early age, you introduce the concept of video games as a reward system rather than as a regular habit. So, उम्, for example, हाम्रो recommendation चाहिँ if they have been doing well, if they've been doing well in school, if they have been doing something that you like if they have been involved in chores at home,
सबै राम्ररी कोठाहरू राम्रो पार्यो भने उनीहरूलाई भिडियो गेम 2 घन्टाको रिवार्ड दिन मिल्छ तर उनीहरूले जहिले पनि त्यो भिडियो गेम खेलिराखेको मात्रै युज टु भइसकेपछि if you take that away it's like a punishment. So it's easier to treat the video games as a reward. It's easier to treat just like how you would give the candy, the chocolate for doing a good job. The video game should also be in a reward based system rather than the default. Rather than having them play video games every day, have them limited to just once a week or just half hour every day, except Fridays when they can get 2 hours if they have been behaving well, if they have been doing well in school as a reward system rather than just letting them play for 3, 4, 5 hours every day. Wow. The I hope that parents, answers your question, but yes, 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 yes. it's not easy. प्यारेन्ट्सहरूले चाहिँ ध्यान दिनुपर्ने कुरो चाहिँ उनीहरूलाई कन्टिन्युली खेल्न दिएर बानी बसाल्नु भन्दा बडा रिवार्डको रूपमा त्यसलाई चाहिँ खेल्न दिने बानी बसिसकेपछि उसलाई रोक्यो भने पनिसमेन्ट हुन्छ जस्तो लाग्छ फिल हुन्छ नि उनीहरूलाई भन्न खोज्नु भएको त्यही Exactly. हो होइन Exactly. त्यो चाहिँ Yep. प्यारेन्ट्सले ध्यान दिनुपर्ने कुरा भयो अनि अहिले जस्तै धेरै त्यो खेल्ने भएछ भिडियो गेम अनि चाहिँ फिजिकल एक्टिभिटिज कम भएछ तर खाना खाना चाहिँ त्यही मतलब प्यारेन्ट्सले त अब खाना खुवाउने भइहाल्यो होइन खाना खान खुवाएन भने कति मतलब चाहिँ ओबेसिटीको कुरा आइरहेछ अहिले बच्चाहरू होइन धेरै Mhm. मोटाउने अ, त्यो कसरी कसरी ब्यालेन्स गर्नुहुन्छ भनेको कुरो बच्चालाई कति खाना दिनुपर्छ अब कि उसले अब उसको फिजिकल एक्टिभिटिज भएन भनेर त्यतिकै कम खाना दिने कि होइन अथवा चाहिँ सेम एमाउन्टै खाना दिने कि अथवा फिजिकल एक्टिभिटिज त्यहाँ भइरहेको छैन त्यो थाहा छ होइन अलिक Mhm. मिहिनेतै गर्नु परिरहेको छ तर जनरल्ली हामी बच्चा बेलामा जति खाएको त्यही प्यारेन्ट्सले त्यही सोचेर त्यति नै खुवाउने गर्छ नि त होइन खुवाउनु ट्राई गर्छ त्यो खुवाउनु मिल्छ कि मिल्दैन अब त्यति नै खुवाउनु पर्छ कि पर्दैन अरू उनीहरूको फिजिकल एक्टिभिटिज कम भएको अनुसार अलिक कम खुवाउने हो कि के हो कस्तो हुन्छ त्यो त्यो टाइममा चाहिँ That is an excellent question. Ani यसको लागि चाहिँ I have to show you a visual. Hey, is it okay if I show my screen here? yeah, I will give you a course. I will make a course, I guess. Okay, you are course now. Okay, let's see here. So, okay. तपाईँहरूले मेरो screen देख्नुहुन्छ? It should just be Yes. the screen for the Chart on the रहेछ CDC website with the WHO को growth chartहरू. तपाईँहरूले देख्नुहुन्छ? आइरहेछ Okay. So for example, when we first have to define obesity in itself when it comes to children. त्यो धेरै जस्तो बच्चाहरूको हामीले weight र lengthहरू हेर्छ as they grow up. Obesity चाहिँ हाम्रो बच्चाहरूलाई सबैको percentile based हुनुहुन्छ. यो भनेको चाहिँ every baby is born at a different weight. If we take a standard sample of 100 babies, those that are in the bottom 10 based weight are considered underweight. Those that are in the top 10 are considered overweight or obese. In this case, this standard was set sometime in the 70s or 80s, and that's the trend that we have been following since then. So in this case, for example, if we have a child who is sorry, this is not the correct one. Yeah, wait for age. Okay. So for example, if you have a someone who is 3 months of age, हामीहरू 50th percentile भनेको चाहिँ 14 pounds अथवा 6.5 kilograms जस्तै हुन्छ. That's the average. That's the 50th percentile. That's the middle of the pack. If they are 3 months and they are below 5.5 kilograms अथवा 12 pounds, उनीहरूको चाहिँ underweight हुन्छ. अनि that same 3 month child, if they are over 7.5 kilogram or 16 pound, उनीहरू चाहिँ overweight कि obese हुन्छ यो भन्दा माथि भयो भने. This is how we keep track of the baby's weight if they are growing appropriately. Generally speaking, हाम्रो बच्चाहरू एउटै वेटमा जन्मियो भने
we track that same line across their childhood. So if they were born at birth around 4 kilograms, we say that they are around 80th percent, 90th percentile for their age. So we expect them to grow around the same kind of percentile line because everybody is born different. Everybody has different genetics. Everybody has a different environment that they live in, but generally they should track along the same line. But now, if we notice that they are 4 kilograms at birth, and then they are still just 4.5 kilograms at 3 months of age, they are considered extremely malnourished. But if they were born at 4 kilograms, and by the time they are 3 months of age, if they have reached 8 kilograms, then they have gone from this percentile line where we would expect them to be at 7.5 to over 8 kilograms where we find them to be over 98th percentile, which means that they have been gaining weight at an inappropriate rate. It's for this reason that this is the way pediatricians think about obesity, about childhood weight gain. So in this case, this is not something that we normally see in a general population go sorry, Matt, but generally they trend to follow the same line. In most recent cases, what we have been seeing though is that, for example, they've been tracking along the 50th percentile up until they're 9 months of age. So after 9 months, के हुन्छ भने बच्चाहरूलाई चाहिँ धेरै जस्तो solid foodsहरू introduce हुन्छ. 6 महिनापछि we have our rice feeding ceremony. We have like the infant cereal that we start to introduce at around 6 months. But then around 9 months, they start eating other types of stuff, candy. They start eating juice, drinking juice. They start drinking all sorts of other sweetened beverages, other types of sweetened fruit packs, and those kinds of things. So we see a mild jump from like a 50th percentile up to 75 or even 90 percentile. But then as they age, they're supposed to be more active. They're supposed to start crawling. Supposed to start walking. They're supposed to start running. So generally around then, we start to see the percentiles fall again. But in more recent years, because they've been more sedentary, because they have been more glued to their screens, they're not active as much, we see a smaller fall. So they're staying on the higher percentile range. त्यसले कारणले गर्दा चाहिँ it increases the chances of having type 2 diabetes at a young age. It increases the chances of having high blood cholesterol levels at a young age. And generally, for those types of children, like we discussed before, there are no drugs to reduce cholesterol at a young age. There's no safe drugs for children to control their cholesterol. It all has to be based on weight control, weight management, based on how you feed. The way we do this is we recommend not to give any candy or juice or sugary beverages. Those should be limited as rewards, just like we did before. Only once in a while, just for a good behavior or a good accomplishment, but not something to be given every day. Juiceहरू पनि, sodaहरू पनि, it's not good for you in any capacity, but it is okay as like a reward system once a week, once a month, every so often, but not something that should be taken every single day. अघि कोलेस्ट्रोलको कुरा गर्नु भने होइन, कोलेस्ट्रोलको ठाउँमा जस्तै बिपी छ होइन, बिपी ब्लड प्रेसर त्यो भनौँ 13 to 14 एजमा त्यसलाई त्यो किड्सै हो नि होइन, 14 एज भनेको ब्लड प्रेसर कति हुनुपर्छ? So again, same kind of idea. The percentileहरू लिएर नै blood pressure नाप्ने. त्यो एकदमै न्यूबोर्न बेबिजहरूको पनि blood pressure धेरै जस्तो चाहिँ 60/30 हुन्छ, 60/40 हुन्छ. त्यो चाहिँ एकदमै कम मुनि नै भयो एडल्टहरूको लागि, किनकि उनीहरूको blood vessels नै त्यति सानो हुन्छ. तर तपाईँहरूले पनि त्यो के भन्छ फिजिक्स क्लासमा पढेको होला, त्यो जति ठुलो हुने त्यति नै प्रेसर बढेर जानुपर्ने त्यो एउटै फ्लो मेन्टेन गर्नको लागि. त्यसको कारणले चाहिँ एडल्टहरूमा चाहिँ धेरै धेरै भएर आउँछ. But we measure the blood pressure using these percentile ranges based on age, based on height, and based on weight. So for children who are having excessive pressures that are beyond the percentiles we accept,
what we do is not the same as what we do in adults. Adultsहरूको चाहिँ essential hypertension भन्छ त्यही सबै मेन्टेन गर्नको लागि तर त्यो ब्लड प्रेसर हाई हुने बच्चाहरूमा चाहिँ इट इज नेभर नर्मल धेरै जस्तो इफ बच्चाहरूको चाहिँ एकदमै धेरै हाई ब्लड प्रेसर भयो भने चाहिँ त्यो फिजियोलोजी नै डिफ्रेन्ट हुन्छ धेरै जस्तो कारणको लागि चाहिँ त्यो किडनी प्रब्लम हो कि क्यान्सरको हो त्यसैले बच्चाहरूको हाई ब्लड प्रेसर भनेको चाहिँ एकदमै फरकै रोग हो एडल्टको मेडिसिनको भन्दा त्यसैले सबै हाई ब्लड प्रेसर बच्चाहरूको नाप्यो भने एकदमै फरकै वर्कअप हुन्छ धेरै जस्तो एडल्टहरूको लागि चाहिँ एउटै औषधि नै दियो सुरु भयो अनि त्यही औषधि you just continue on for the rest of your life तर बच्चाहरूको हाई ब्लड प्रेसर फर एज भयो भने चाहिँ we have to do all sorts of blood work, we have to do all sorts of imaging, CT scanहरू त्यस्तो सबै गर्नुपर्छ बच्चाहरूको चाहिँ कति भयो भने चाहिँ हाई ब्लड प्रेसर भन्छौँ उहाँहरूको? Yeah. So again, there's no exact number, but it's based on those percentile lines. So hypertension for age भनेर चाहिँ look up गर्न मिल्छ. So I'll share my उम्, screen again for 1 second once I pull up the graphic here. So standard चाहिँ adultहरूको लागि 120/80 चाहिँ cut off point भयो. तर उम्, बच्चाहरूलाई चाहिँ there's a different age range altogether. So let me share my screen again here. Uh, so you can see these are what we consider a normal blood pressure by age. So systolic भनेको चाहिँ माथिको number, diastolic भनेको चाहिँ belowको number. So generally newbornsहरूको चाहिँ त्यो माथिको number 60 to 90 हुन सक्छ, bottom numberको चाहिँ 20 to 60 हुनेछ. त्यो चाहिँ एकदमै कम भयो adultsहरूको लागि. If you see an adult with this type of blood pressure उनीहरूको चाहिँ त्यो sepsisको गर्ने बेलामा त्यो एकदमै heart failure हुने बेलामा चाहिँ यस्तो यस्तो blood pressure हुन्छ तर बच्चाहरूमा चाहिँ एकदमै normal नै हो यो भन्दा बढी भयो न्यूबोर्नको लागि भने त्यो न्यूबोर्नको चाहिँ 120 120 र 80 भयो भने त्यो एडल्टहरूलाई चाहिँ नर्मल हुन्छ तर न्यूबोर्नको लागि चाहिँ एकदमै एक्सेसिभ नै हुन्छ त्यसैले हामीले यो रेन्ज कन्सल्ट गरेर नै हामीले नाप्नुपर्छ ब्लड प्रेसरहरूको लागि ओके यदि चाहिँ एक्सेस भएको खण्डमा चाहिँ त्यो डिफ्रेन्ट कज हुनसक्छ भनेको तपाईँलाई भनाइ भयो होइन बच्चाहरूको लागि चाहिँ exactly अ, exactly right अनि so it's a whole अ, complicated topic that is a whole lecture to itself ओके जस्ट एक्सपोज मात्र हुन खोजेको यो आज यो सबै कुरा गर्न त सकिँदैन आज है हजुर हजुर अब यसमा चाहिँ अब मैले अघि यो मेरो क्वेसनको एन्सर चाहिँ यदि चाहिँ त्यो ओभरवेट भइरहेछ भने होइन अब त्यो कम खुवाउने हो कि अथवा चाहिँ न्युट्रिसन त चाहियो होइन ब्यालेन्स डाइट त चाहियो के गर्ने भनेको मेरो क्वेसन चाहिँ थियो उम्, Absolutely. So उम्, in those kinds of cases, you just have to make sure that you give the correct amount and the correct type of food. धेरै जस्तो चाहिँ uh, a certain amount of protein, either types of meat, lentils, soybeanहरू त्यस्तो त्यस्तो खालको अनि good amount of vegetables, त्यो cauliflowerहरू, broccoli, सागपातहरू, tomatoesहरू त्यस्तो त्यस्तो चाहिँ एकदमै फाइदा हुन्छ त्यो भातसँग उम्, पनि मिलाएर राम्ररी दिनुपर्छ but just because those are healthy types of foods doesn't mean you give an excessive amount just enough that they get the good amount of nutrition धेरै उम्, जस्तो चाहिँ हामीले one serving is equivalent to like one muta, like one fist worth of like grains of the vegetables of those fruits and stuff like that. Anything in excess is not necessarily good either. उम्, उम्। त्यो अब भनौँ न एउटा भनौँ यो बच्चाहरूको अहिले यिनीहरूको चाहिँ फिजिकल एक्टिभिटिजमा होइन अल अफ सडन चाहिँ भिडियो भिडियोबाट भिडियो अल अफ सडन चाहिँ फिजिकल एक्टिभिटीमा आएर होइन उनीहरूको चाहिँ ह्याबिट चेन्ज हुन्छ टोटल्ली उनीहरूको फिजियोलोजी उनीहरूको चाहिँ भित्र चाहिँ के भन्छ त्यो सबै कुराहरू सिस्टम चेन्ज हुन्छ
Can you just मैले repeat खास the मैले question म again? पर्टिकुलर केसमा इक्जाम्पल दिन्छु होइन Uh, सर्टेन एजमा चाहिँ बच्चाको बेचमा चाहिँ भिडियो गेममा एट्याच भइरहेको हुन्छ अनि सपोज मिडल स्कुलमा गएपछि तिनीहरूको चाहिँ स्पोर्ट स्कुलको कारणमा स्पोर्ट्स एक्टिभिटिजमा एकदमै अझ हाई स्कुलमा गएपछि त झन् व्यस्त हुन्छ होइन स्पोर्ट्स कुनै न कुनै एउटा स्पोर्ट व्यस्त हुन्छ जुन कि अब हामी चाहिँ बच्चा भएको बेला के हुन्छ भने बच्चैदेखि त्यत्तिकै सेम पेसमा चाहिँ हामी फिजिकल एक्टिभिटिज गर्दै थियौँ गर्थ्यौँ भनौँ न mhm. एडल्टसम्म पनि यङ टिनेजरसम्म पनि अहिलेको बच्चाहरू सुरुको एजमा इलिमेन्ट्री स्कुलसम्म चाहिँ त्यसमा एट्याच भइरहेको छ भिडियो गेममा नो फिजिकल एक्टिभिटिज अनि Yep. मिडल स्कुलको हाई स्कुलमा अल अफ सडन चाहिँ ऊ चाहिँ स्पोर्ट एक्टिभिटिजमा गयो होइन उसलाई केही फरक हुन्छ त्यहाँनिर जस्तै उसको चाहिँ अब भनौँ न अब दौड्न नसक्ने अथवा उसलाई चाहिँ दौडेपछि श्वास आउने अथवा चाहिँ के हुन्छ के छ तपाईँहरूको चाहिँ Yep. एक्सपिरियन्स So in that case, you definitely bring up an excellent point. धेरै जस्तो बच्चाहरूलाई एकदमै sedentary lifestyle early on भयो भने हाई स्कुलतिर त्यस्तो त्यस्तो चाहिँ गाह्रो नै हुन्छ. But the interesting thing about high school, about like, transitioning from like a younger age group to a higher age group is because of puberty, there is better muscle and bone development. त्यही कारणले, regardless of how their physical capacity was as a child, they'll always be an uptrend when they are in that puberty range, when they're in a much more mature type of age range. So, regardless of where your baseline was when you were a child, you're still going to improve over time. But if you're more active in childhood, the benefits are exponential. So if you're already active from a young age, when you reach that high school age, if you're already used to a certain level of physical activity, you can very much capitalize on that growth. You can definitely get better outcomes if you're active from a younger age compared to if you were playing video games, if you were sedentary, if you were not as active during that time. Okay, Rajesh, I want to stop about pediatricians, your professional job. तपाईँ No कसरी worries. पेडियाट्रिसियन हुनुभयो बालरोग विशेषज्ञमा कसरी पुग्नुभयो तपाईँको इन्ट्रेस्ट अब यो चाहिँ के भन्छ मेरो आमा बुवालाई नै थ्याङ्क यू गर्नुपर्छ होइन म यङ एजबाट नै म के भन्छ धेरै जस्तो अर्को बच्चाहरूसँगै हुर्किराखेको थियो मेरो नेपालमा पनि धेरैजना यङ कजन्सहरू थियो त्यहाँ क्यानाडामा पनि आएर हाम्रो आफ्नै नेपाली नेवारी कम्युनिटीमा नै धेरै बच्चाहरू हुन्थ्यो एन्ड नेचुरली म चाहिँ अलि ठुलो सबैभन्दा अलि ठुलो भएर आई वाज अ sort of babysitter for a lot of them. अनि as my interest grew, मेरो ड्याडीले पनि हामीलाई स्विमिङमा राख्नु भएको थियो. त्यो स्विमिङले गर्दा पछि मेरो one of the first jobs that I had was in lifeguarding and swim instruction. त्यही स्विमिङ इन्स्ट्रक्टर भएर हामीले धेरै बच्चाहरूलाई सिकाउँथ्यो धेरै बच्चाहरूसँग प्यारेन्टहरूसँग इन्टरेक्ट भएर म चाहिँ त्यसमै अलिकति राम्रो हुन थाल्यो अनि हाम्रो के भन्छ स्विमिङ भन्दा पनि त्यो म्याथमेटिक्सको कुमन प्रोग्राम यहाँ नर्थ अमेरिकामा हुन्छ त्यसमा पनि म म्याथ ट्युटर भयो त्यो बच्चाहरूको लागि त्यो बच्चाहरूलाई सिकाउने त्यो पेसेन्स बिल्ड गर्नेलाई के भन्छ अलि पेसेन्स र टलरेन्स बिल्ड गर्नलाई पनि राम्रो एक्सर्साइज भयो अनि त्यसैले म मेडिसिनमा गर्ने बेलामा चाहिँ इट जस्ट फेल्ट नेचुरल टु गो इन्टु पिडियाट्रिक्स बाई हर्ट तपाईँको चाहिँ भित्रबाट पनि भित्रैबाट आएको भयो है हजुर हजुर तपाईँले अलिअलि कुरा गर्नुभयो नि त्यो चाइल्डहुडदेखि साँच्चै तपाईँको चाइल्डहुडदेखि भन्नुहोस् न अलिकति तपाईँ नेपालबाट चाहिँ पछि नेपालबाट क्यानाडा जानुभयो नेपालमा तपाईँ कहाँ बस्नुहुन्थ्यो पहिला हाम्रो नेपालमा चाहिँ हाम्रो एन्सेस्ट्रल होम पाटनतिर मङ्गल बजार नजिकै थियो हामी पाटनको नेवारहरू हो अनि नेपालमा चाहिँ हामी 9 वर्षसम्म I lived there until I was 9 years old. अनि त्यसपछि चाहिँ हामी क्यानाडामा सिफ्ट भएको थियो त्यो नेपालमा चाहिँ हामी धेरै जस्तो नेपालीमा नै सबै हुर्केको थियो तर क्यानाडामा आएपछि चाहिँ it was interesting because we had to adapt to a lot of the Western ideals त्यो स्कुलमा त्यो डे केयरहरूमा त्यो आफ्टर स्कुल प्रोग्राम्सहरूमा सबै ल्याङ्ग्वेज अफ इन्स्ट्रक्सन्स इङ्ग्लिस भएर
त्यो नेपाली र नेवारी चाहिँ अलिकति कमजोर भएर गयो। Mhm. But हाम्रो हजुरआमा पनि आउनु भएको थियो later on in life, म अलि टिनेजर हुने बेलामा। तर त्यस बेलामा चाहिँ हाम्रो मेरो पियर्सहरू मेरो कोहोर्टहरू चाहिँ सबैजना धेरै जस्तो इङ्ग्लिस बोल्ने नै मेजोरिटी भयो। तर बिकज आवर ग्रान्डमदर वाज लिभिङ विथ अस अलिकति नेपाली नेवारी र त्यस्तो कल्चर र ल्याङ्ग्वेजहरूलाई एकदमै राम्ररीसँग एक्सपोज भएको थियो। तपाईँको त्यो क्यानाडा बस्दाखेरि नेवा अर्गनाइजेसनहरू कुनैसित अथवा नेवा कम्युनिटीसित इन्टरेक्सन भयो कि भएन? अफ कोर्स त्यहाँ हाम्रो पनि के भन्छ टोरन्टोतिर त्यहाँ ब्राम्पटनतिर हाम्रो पनि त्यो समय भए त्यस्तो त्यस्तो इभेन्ट्सहरूमा गएको थियो पहिला तर उम्, it wasn't as frequent as it is or it wasn't as available as it is now. पहिला चाहिँ धेरै जस्तो we were there wasn't as many events, there wasn't as many as much time. हाम्रो पनि फोकस धेरै जस्तो चाहिँ because we were kids धेरै जस्तो academicsमा धेरै जस्तो my dad's priorities were also to keep us in a sport just like I had mentioned होइन and for that I am very thankful okay um because of those reasons, we didn't necessarily go to a lot of the events, but like we did go occasionally. Ani, when I was in medical school, part of my medical school rotation पनि Baltimore-मा भएको थियो। अनि त्यसको बेलामा पनि हामी त्यो यन्यापुनी त्यो इन्द्र जात्राको फेस्टिभलहरूमा मेरिल्यान्डको मा अटेन्ड गर्नु भएको थियो। उम्। मलाई यहीँनिर इन्ट्रेस्ट लागेको एउटा क्वेसन्स जस्तै हामी विभिन्न नेवा अर्गनाइजेसनले विभिन्न इभेन्ट्सहरू गरिरहेको छ होइन हजुर कल्चर प्रिजर्भ गर्ने भन्ने हिसाबले अथवा चाहिँ त्यो कल्चर चाहिँ न्यू जेनेरेसनलाई कसरी थाहा दिने भन्ने हिसाबले तपाईँले सायद त्यो एक्सपिरियन्स पनि लिनुभयो होला होइन त्यो कतिको इम्पोर्टेन्ट छ त्यस्तो इभेन्टहरू कतिको इम्पोर्टेन्ट छ किनकि तपाईँ 9 इयर्समा चाहिँ नेपालबाट बाहिर जानुभएको होइन क्यानाडामा अनि त्यसपछि त 9 इयर्स भन्ने कुरा आज त्यो त खास केही पनि होइन सबै बिर्सिन्छ पछि गएर होइन of अ, course पछि गएर त्यो तपाईँको विभिन्न यो इभेन्ट्सहरू चाहिँ मा इन्भल्भ हुन पाउनुभयो त्यसको इम्पोर्टेन्स के छ कतिको तपाईँले थाहा पाउनुभयो कि यो विभिन्न नेपालभन्दा बाहिर विभिन्न ठाउँमा नेवा अर्गनाइजेसनहरूको जुन इस्टाब्लिस भइरहेछ उनीहरूले विभिन्न इभेन्टहरू गरिरहेछ त्यो इभेन्टले गर्दाखेरि तपाईँहरू जस्तो जुन चाहिँ अर्ली एजमा चाहिँ बाहिर निस्केको अब यहीँ जन्मेको बाहिर जन्मेको बच्चाहरू त छँदैछ होइन अर्ली एजमा जन्मेको पनि त उनीहरूलाई चाहिँ केही त सिक्ने चान्स पाएको थिएन अहिले जब तपाईँले त्यहाँ जानुभयो अरे पाउनुभयो के देख्नुभयो हेर्नुभयो होइन त्यसको इम्पोर्टेन्स तपाईँले कतिको महत्त्व कतिको इम्पोर्टेन्स थाहा That's an excellent point that you bring up because and this is a very personal story for me and my personal journey as well. किनकि म क्यानाडामा रेज हुने बेलामा चाहिँ हामी एकदमै धेरै मल्टिकल्चरल मल्टिलिङ्गुअल सोसाइटीमा बस्नुहुन्छ त्यहाँ धेरै मान्छेहरू कि खैरे कि अफ्रिकन कि युरोपियन कि साउथ अमेरिकन धेरै किसिमको कल्चरहरू इन्टिग्रेट गर्छ अनि आफ्नै कल्चर भनेर नै you have to be someone to represent yourself. I came to this realization चाहिँ म टिनेज हुने बेलामा चाहिँ 16-17 वर्षतिर मेरो साथीहरूले हामी धेरै जस्तो हाम्रो कोहोर्ट चाहिँ अलि इन्डियनहरू इङ्ग्लिसहरू त्यो खैरेहरू एकदमै इस्ट एसियन चाइनिजहरू जापानिजहरू कोरियनहरू पनि थियो त्यसैले चाहिँ उनीहरूको एकदमै यहाँ हाई रिप्रेजेन्टेसन छ हामी जहिले पनि कि कोरियन रेस्टुरेन्ट सुशी रेस्टुरेन्ट इन्डियन रेस्टुरेन्ट होइन त्यस्तो त्यस्तो ठाउँमा गइराखेको हुन्छ तर एक दिन मेरो एउटा साथीले सोधेको थियो what is Nepali culture? What is Newari culture? भनेर सोधेको थियो अनि it is at that point I realized I don't have a good answer. I don't have a good representation in North America भनेर त्यसैले चाहिँ when my grandmother came होइन हामीले उनीहरूलाई घरमा इन्भाइट गरेर मोमो पार्टीहरू योमरी खुवाएर राम्ररीसित पनि बुझाएको थियो एकचोटि अनि one thing I was very shocked when I came to New York was that for a while there was actually a museum of Himalayan and Tibetan art. Yeah, New York, may. They have since closed. It's called the Rubin Museum.
And that one was a very good representation of a lot of Newari arts, of a lot of uh, विभिन्न थाङ्काहरू त्यो भगवानहरूको मूर्तिहरूको एकदमै राम्रो representative थियो. But I understand that museum also has a lot of controversy with त्यो के भन्छ having had like stolen products from Nepal or certain stolen artifacts or artifacts that were acquired through a less than appealing way. त्यसको कारणले गर्दा चाहिँ it has since closed down, but it was an interesting experience. यहाँ हेर्ने बेलामा सबैलाई कस्तो हुन्छ हाम्रो culture expose गर्नलाई चाहिँ अलि राम्रो नै tool नै थियो. So I think it is a very important thing to be able to identify yourself as a distinct culture from everybody else when we are living in such a multicultural society. यहाँ न्युयोर्कमा यहाँ US तिर क्यानाडा तिर. तपाईँले देख्नुभएको त्यो अहिले तपाईँले मेन्सन गर्नुभएको रुबिन म्युजियम लास्ट फलमा चाहिँ त्यो बन्द भएको छ, क्लोज भएको छ That's right. That's होइन. right. द्याट्स अब एनिवे त्यहाँको जति पनि त्यो त्यहाँ डिस्प्ले गरिरहेको छ अहिले त्यो ब्रुकलिन म्युजियममा आएको छ. Hey, oh, okay. I did not know that. ब्रुकलिन म्युजियम त्यही भएर मैले मैले थाहा पाएको है. अब त्यसमा चेन्ज हुनसक्छ. मैले चाहिँ बिचमा त्यहाँको ब्रुकलिन म्युजियममा रिलोकेट गर्यो भने सुने हो होइन. सायद हामीले अब सर्च गर्यो त्यहाँ थाहा हुन्छ होला होइन. एनिवे Mhm. म बसेको नजिकै पढ्न आउँछ झन्. अनि अम, अब तपाईँको भनौँ न, अब तपाईँको फ्युचर प्लान के छ भनेको. अब तपाईँको अहिले चाहिँ के रेसिडेन्समा हुनुहुन्छ होइन. अब Hazır. यहाँ, त्यसपछि तपाईँको प्लान के छ तपाईँको. त्यो पिडियाट्रिसियनमा पनि के यसमा स्पेसलाइज गर्ने भन्ने छ त्यस्तो केही केही होला नि होइन तपाईँको फ्युचर Absolutely. प्लान. है अब मेरो plan चाहिँ this year I have been selected as a chief resident, so I'll be staying at my program for one additional year. त्यो भनेको चाहिँ म एकदमै heavily administrative र leadership को positionमा involved हुने हुन्छ. त्यो सबैसँग plan गरेर teaching गरेर एकदमै involved हुन्छ. अनि chief year सकाएर पछि चाहिँ I would like to go into general pediatrics. धेरै जस्तो त्यो clinic based practice भएर routine checkups, vaccinations, त्यस्तो गर्नलाई चाहिँ all sorts of diseaseहरू पनि देखिने हुन्छ, and it keeps my interest fresh. Newbornsहरूदेखि teenagersहरू सबै देखिन मिल्छ, त्यसैले I like to have that kind of variety. Pediatric subspecialty भनेको पनि एकदमै interesting नै हो. धेरै जस्तो मान्छेहरूले त्यो neonatologist भनेर सुनेको हुनुहुन्छ. Neonatologist भनेको चाहिँ एकदमै जन्मेको बच्चाहरूको रोग लागेको डाक्टर हो. कि उनीहरूको congenital defect, उनीहरूको heart defect, lung defect, केही विभिन्न कुरा हुन्छ, उनीहरूको नै स्पेशलिस्ट हो. धेरै जस्तो हस्पिटलिस्टमै बसेर काम गर्नु हुनुहुन्छ. त्यो पिडियाट्रिकको अर्को स्पेशलिस्टहरू त्यो एडल्ट मेडिसिनको जस्तै इक्विभलेन्ट पनि हुन्छ. त्यहाँ पिडियाट्रिक कार्डियोलोजिस्ट भनेर हार्ट स्पेशलिस्ट हुन्छ बच्चाहरूको. अनि उनीहरूको पनि रोग एडल्ट भन्दा एकदमै फरक हुन्छ. त्यो बच्चाहरूको हार्ट पनि एकदमै एबनर्मली डेभलप गरेर आफ्नै स्पेशल टाइप अफ सर्जरी हुन्छ, प्रोसिजर्सहरू हुन्छ, अनि मेडिसिन पनि हुन्छ. त्यो pediatric endocrinologist भनेर उनीहरूको पनि आफ्नै खालको डायबिटिज र थाइरोइड स्पेशलिस्ट पनि हुन्छ. त्यो pediatric nephrology भनेर आफ्नै किसिमको किडनी स्पेशलिस्ट पनि हुन्छ. त्यो विभिन्न किसिमको स्पेशलिस्ट भएर पनि काम गर्न मिल्छ पिडियाट्रिकको मेडिसिनमा. ओके, थ्याङ्क यू सो मच. अब तपाईँको अलिकति चाहिँ तपाईँको हबीको बारेमा कुरा गरौँला अनि त्यसपछि हामी यसलाई चाहिँ स्टप गर्न पर्ला. दिस इज मोर देन 1 आवर Absolutely. होइन. यसको Absolutely. लागि तपाईँको एउटा प्रत्येक विषयको त एउटै क्लास लिनुपर्ने जस्तो अवस्थामा छ होइन. हरेक टपिक्समा यो सबै कुरा गरेर आज सकिँदैन. तपाईँको मैले अफलाइनमा अलि यहाँ थाहा पाएअनुसार तपाईँ फोटोग्राफी, त्यसपछि अर्को डाइभिङ, स्कुबा डाइभिङ हबी के हो त्यो तपाईँको. फोटोग्राफी प्रोफेसनलै हो कि. Well, I can't really say I'm a professional photographer. To चाहिँ हामी hobby जस्तै सुरु भएको थियो. It is also an interest that was shared to me by my father. He was the one that bought me my first DSLR camera. त्यो चाहिँ digital single lens reflex भनेको camera. त्यो camera को body र lens
छुट्याउन मिल्ने खालको क्यामेरा अनि उम्, त्यसको कारणले चाहिँ विभिन्न टाइप अफ लेन्सको पनि एक्सपेरिमेन्ट गरेर विभिन्न टाइप अफ फोटोग्राफी पनि गर्न मिल्छ कुन कुन चाहिँ उम्, वाइड एङ्गल कुन कुन चाहिँ सर्ट एङ्गल कुन कुन चाहिँ उम्, टाढा हेर्न मिल्ने खालको लेन्स मिलाएर नै गर्नु मिल्छ त्यसमा चाहिँ म के भन्छ बच्चा बेलादेखि नै इन्ट्रेस्ट थियो मलाई बच्चा बेलादेखि पनि अर्को साइन्सहरूमा पनि इन्ट्रेस्ट लागेको थियो अनि एक किसिमको साइन्स पनि हाम्रो एस्ट्रोनोमी र स्पेस रिलेटेड साइन्सहरूको त्यसले उम्, गर्दा चाहिँ मलाई एकदमै मन लागेको थियो उम्, एस्ट्रोफोटोग्राफी त्यो उम्, एस्ट्रोफोटोग्राफी भनेको चाहिँ नाइट स्काईको फोटो लिनु कोसिस गर्नुपर्ने and I have a few photos here that I can show you based on उम्, that. त्यो उम्, एस्ट्रोफोटोग्राफी भनेको चाहिँ स्टार्स ताराहरूको त्यो वाइड एङ्गल कि एकदमै जुम त्यो के भन्छ टेलिस्कोपले पनि लिनुपर्ने मिल्ने खालको फोटोहरू हो I'm just going to share my screen to share a few of these उम्, photos if you don't mind. Okay. त्यो सुरु हुने बेलामा चाहिँ धेरै जस्तो मैले वाइड एङ्गलको नै फोटो लिएको थियो वाउ यो है के हो यो यो चाहिँ ओ, यो चाहिँ त्यहाँ पोइट अटोवामै सावर खिचेको that's what a lot of people think तर यो चाहिँ this is just a normal night sky यो कसरी खिचेको थियो भने मैले 1 घन्टा क्यामेरा ट्राइपडमै राखेर फोटोहरू खिचिराखेको थियो अनि सबै फोटोहरू पछि स्ट्याक गरेर यो चाहिँ देखाउँछ अर्थको रोटेसन त्यो ताराहरू चाहिँ एउटै फिक्स पोजिसनमा हुन्छ तर अर्थ चाहिँ घुमेर बसिराखेको हुन्छ त्यसको कारणले चाहिँ if you track this over the course of a 24-hour period यो चाहिँ सबै सर्कल नै बनाउँछ ओ ताराहरू चाहिँ सबै सर्कल नै बनाउँछ अनि यो चाहिँ विभिन्न फोटो म अर्ली एस्ट्रो फोटोग्राफीमा चाहिँ यस्तो गरेको थियो त्यहाँ अटोवा नजिकै अनि त्यो सर्कल भएर चाहिँ एउटा तारा चाहिँ फिक्स भएर नै बसिराखेको हुन्छ यो चाहिँ हाम्रो ब्याकयार्डमै त्यो सेन्टर अफ सर्कल चाहिँ नर्थ स्टार भनेर भन्छ पोलारिस जो चाहिँ कहिले पनि के भन्छ स्काईबाट चाहिँ मुभ हुँदैन त्यसैले इट इज अ स्टार जो सबैले हेर्छ त्यही डिरेक्सनको फिगर आउट गर्नलाई अनि अर्को इन्ट्रेस्टिङ फ्याक्ट त्यो पोलारिसको तारा इट कोरस्पोन्ड्स त्यो तपाईँहरूको अर्थमा कुन ल्याटिट्युडमा छ त्यो सो फर इक्जाम्पल हामी अटोवामा भएर हाम्रो ल्याटिट्युड चाहिँ 45 डिग्रिज भयो त्यसैले पोलारिस चाहिँ 45 डिग्रिज फ्रम द ग्राउन्ड भयो है if you were at the North Pole, Polaris would be exactly 90 degrees up on the sky. And if you were closer to the equator, it's very low to the horizon. पहिला पहिलाको सेलर्सहरू पहिला पहिलाको नेभिगेटर्सहरू पनि यही तरिका लिएर नै नेभिगेट गर्नुहुन्थ्यो अनि पछि मेरो अलि इक्विपमेन्ट बढेर आएपछि I started doing more deeper sky photography. त्यो मुनहरूको होइन इक्लिप्सहरूको पनि फोटोहरू लिएर यो चाहिँ लुनर इक्लिप्स भनेर मैले फोटोहरू लिएको थियो एउटै फोटोमा कम्बाइन गरेर अनि डिप स्काई फोटोग्राफी भनेर चाहिँ त्यो स्टार क्लस्टरहरूको त्यो नेब्युलाहरूको र ग्यालेक्सीहरूको पनि फोटोहरू लिएको थियो तपाईँ यो फोटो लिनुभयो नि त लेन्स कुन युज गर्नुभयो म चाहिँ एउटा के भन्छ टेलिफोटो लेन्स भनेर युज गर्नुहुन्छ त्यो टेलिफोटो लेन्समा चाहिँ के भन्छ एकदमै जुम हुने र अर्को एउटा स्पेसल ट्राइपड जियोसिङ्क्रोनस माउन्ट भनेर युज गर्नुहुन्छ त्यो जियोसिङ्क्रोनस माउन्ट चाहिँ त्यो अर्थको रोटेसनलाई कम्पन्सेट गरेर काउन्टर रोटेसन हुन्छ त्यसैले गर्दा हामीले त्यो डिप स्काई अब्जेक्ट्सहरूलाई चाहिँ राम्ररी ट्र्याक गर्न मिल्छ अनि त्यो एकदमै राम्रो फोटो मोसन ब्लर नभएको नै फोटो लिन मिल्छ फर इक्जाम्पल यो चाहिँ हाम्रो ओरायन नेब्युला भन्ने एउटा ठाउँ हो ओरायन नेब्युला चाहिँ एउटा स्टेलर नर्सरी भनेर क्लासिफिकेसन छ त्यो भनेको चाहिँ यो नयाँ स्टारहरू जन्मिने ठाउँ यही हो त्यहाँ कोरतिर चाहिँ त्यो नयाँ नयाँ स्टारहरू जेनेरेट हुन्छ यो छ नि तपाईँले खिच्नु भएको फोटो जुन यो देखाउनु भएर छ नि त्यो जुन अहिले
एक्सप्लोर होइन यो अलिक ब्याक टु त्यो पिक्चरमा जानुहोस् न हो यो पिक्चर कसरी त्यो तपाईँ आफैले देख्नु भएको हो कि के हो यो यो चाहिँ त्यो रातमा अँ, नेकेड आईले नै देख्नुहुन्छ त्यो कुन कुनै एकदमै रात लाइक इफ यु आर अवे फ्रम अ सिटी त्यो अँ, क्याम्पिङ गर्ने बेलामा त्यो एकदमै के भन्छ अँध्यारो ठाउँतिर this अँ, this is actually you can actually identify त्यो core with the naked eye तर त्यो तारा जस्तै देखिन्छ अँ, त्यो तारा जस्तै देखिन्छ अलिकति फजी तारा जस्तै देखिन्छ तर त्यो बाइनोक्युलर्स युज गर्यो भने त्यो टेलिस्कोप युज गर्यो भने यु क्यान स्टार्ट सिइङ अल दिस लिटल डिटेल्स यो डिटेल्सहरू चाहिँ आँखाले देख्दैन नेकेड आँखाले चाहिँ देख्दैन तर त्यो टेलिस्कोप त्यो बाइनोक्युलर युज गर्यो भने चाहिँ त्यो सबै अलि फिलामेन्ट्सहरू जस्तै देखिन्छ तपाईँले युज गर्नुभएको त्यो बाइनोकुलर्सको प्राइस कति पर्छ The binoculars I used, I bought it off Amazon for about $100. है ए हन्ड्रेड अलिकति ओके जुमवाला भएको नै बाइनोक्युलर्स नै थियो त्यो क्यामरामा तपाईँको डिएसएलआर क्यामरामा फिट गर्न मिल्ने खालको ए त्यो चाहिँ that's a little more pricey त्यो टेलिफोटो लेन्स चाहिँ मैले किनेको सालखाला $1,000 थियो है उम्, अनि त्यो जियो सिङ्क्रोनस माउन्ट पनि त्यस्तै $800-900 नै थियो है ओके त्यो जियो सिङ्क्रोनस माउन्ट युज गरेर मात्रै यस्तो यस्तो फोटो मोसन ब्लर नभएको खिच्न मिल्ने हो उम्, है तपाईँ यो फोटोग्राफी हबी अहिले कन्टिन्यू छ कि No. ओके It's not easy. This is very you need something you really have प्यासन to राइट dedicate some time for this something like this. यो चाहिँ धेरै जस्तो म मेडिकल स्कुल भन्दा अगाडि र मेडिकल स्कुलको पहिलो 2 वर्षमा मात्र गर्नु मिलेको थियो अब चाहिँ कहिले कहिले मात्र गरिराखेको हुन्छ The most recent one that I took was this one actually एकछिन है The most recent one was त्यहाँ न्युयोर्कमा चाहिँ हाम्रो त्यो नर्दर्न लाइट्स आएको थियो लास्ट इयर अनि त्यस बेला नै यो खिचेको थियो वाउ but this is the most recent one अहिले चाहिँ I can't dedicate that kind of time to the astrophotography अनि this one is an interesting photo because you see a little star cluster here यो चाहिँ आँखाले पनि देख्न मिल्ने अनि त्यसको फोटो लिने बेलामा चाहिँ यस्तो देखिन्छ त्यहाँ अलि फिलामेन्ट्सहरू पनि हुन्छ त्यो बाइनोक्युलर्सले पनि एकदमै राम्रोसित देखिन मिल्छ थ्याङ्क यू सो मच फर सेयरिङ दिस पिक्चर्स अब No, एउटा thank you. लास्ट क्वेसन तपाईँको डाइभिङको एक्सपिरियन्सहरू सुनाउनुहोस् अब हामीलाई स्टप गर्नुपर्छ किनकि तपाईँले टाइम म लिन चाहन्न Diving चाहिँ अब के भन्छ it hasn't been something that I have done for a while त्यो पनि एकदमै टाइम लाग्ने नै हो धेरै जस्तो चाहिँ म ब्याचलर्स गर्ने बेलामै एडप्ट भएको थियो it just came naturally त्यही लाइफ गार्डिङ हुने बेलामा नै धेरै अपर्च्युनिटिजहरू थियो स्विमिङ पुलमा धेरै जस्तो डाइभिङ लेसन्सहरू हुन्थ्यो अनि एक दिन चाहिँ मैले एउटा चिन्ने प्रोफेसरलाई भेटेर हाम्रो कुरा भएको थियो त्यसैले त्यो प्रोफेसरले पनि मलाई स्कुबा डाइभिङमै आउन भनेर इन्भाइट गरेको थियो अनि म पनि अलि के भन्छ त्यही इन्जोय गरेर नै गएको थियो त्यो स्कुबा केही डाइभिङ भनेको थिएन के हो भनिदिनुहोस् अलिकति के हो स्कुबा डाइभिङ ए भनेको आइम सरी त्यो स्कुबा भनेको नै आफ्नै एक्रोनिम नै हो त्यो स्कुबा भनेको चाहिँ एससियुबिए त्यो सेल्फ कन्टेन अन्डर वाटर ब्रिदिङ एपराटस भनेर नै हो त्यसको मिनिङ चाहिँ त्यो आफ्नै अक्सिजन ट्याङ्क लिएर त्यो समुद्रभित्र गएर डिप डाइभिङ गर्ने अनि त्यसको पनि इन्ट्रेस्टिङ मेडिकल र साइन्सको डिस्कसनहरू हुनुहुन्छ तर त्यसको बारेमा चाहिँ म एकदमै धेरै इन्ट्रेस्ट लगाएर नै गरेको थियो But unfortunately, since I have left my school in the Caribbean, म चाहिँ chance गर्नै गएको छैन in the most recent. अब यहाँ रेजिडेन्सी सकाएर पनि म फेरि रिज्युम गर्छु होला तर त्यो चाहिँ I'll leave it to the future. तपाईँको त्यही भित्र भनेर कतिसम्म जानुभयो कति अन्डर वाटर कति डिप Yeah, absolutely. On हाम्रो certification चाहिँ recreational diver भनेर मात्रै हुनुहुन्छ त्यसैले हामी हाम्रो लिमिट चाहिँ के हो
40 meters, सालखाला 120 फिटतिर जस्तो हुन्छ वाव होइन त्योभन्दा बढी जानलाई एकदमै सेफ्टीको रिस्क र एकदमै लाइसेन्सको के भन्छ त्यो धेरै डेन्जर हुन्छ यो कारण कि हामीले अक्सिजन ट्याङ्क लिएर गए पनि त्यो 100% अक्सिजन होइन धेरै जस्तो चाहिँ मिक्स्ड हो धेरै जस्तो चाहिँ 70% नाइट्रोजन 30% अक्सिजन हुन्छ त्यो त्यो पनि हामी एकदमै प्रेसरमा ब्रिथ भइराखेको हुन्छ यो चाहिँ एकदमै इन्ट्रेस्टिङ मेडिकलको कोरिलेसन हो त्यो डिप प्रेसर्समा गयो भने त्यो सबै ग्यासहरू त्यो नाइट्रोजन पनि ब्लडमा मिक्स हुन्छ अनि ब्लडमा डिजल्भ भएर जान्छ तर एकदमै छिट्टो माथि आयो भने पानीभन्दा समुद्र छिट्टो माथि आयो भने त्यो सबै त्यो डिजल्भ नभएर ग्यासमै फेरि फेरि फर्केर जान्छ त्यसको कारणमा हाम्रो ब्लडमा त्यो एयर बबल्स जस्तै भएर स्ट्रोक जस्तै हुन सकिन्छ त्यो स्कुबा डाइभिङ पनि अलि डेन्जरस नै हो त्यो कारणले गर्दा त्यसैले हामी एक्सट्रिम डेथमा चाहिँ रेक्रिएसनल डाइभर्सहरू चाहिँ जान मिल्न सकेन त्यो हामी माथि आउने बेलामा पनि त्यो के भन्छ एक्लोमेटाइजेसन गरेको जस्तै गरेर आउनुपर्ने त्यो डिप डाइभमा एकचोटि नै स्वात्तै जान मिल्छ तल नै तर माथि माथि आउने बेलामा चाहिँ छिन छिन ठाउँमा चाहिँ 5 मिनटको ब्रेक लिएर फेरि एक्लामेटाइज भएर फेरि माथि जानुपर्छ अनि अर्को 5 मिनट अनि बिस्तारै एक्लामेटाइज भएर मात्र पानीबाट निस्किनु मिल्छ तपाईँ कतिसम्म जानुभयो डाइभ कति म मिटर चाहिँ कति म चाहिँ 120 मिटरसम्म सरी 120 फिट 40 मिटरसम्म नै लिमिट गएको थियो होइन 120 अनि फिट मुनि चाहिँ कति हुन्छ तपाईँलाई त्यो प्रेसर वाटरको प्रेसर तपाईँलाई कस्तो फिल हुन्छ कि भन्दा Absolutely. त्यो प्रेसर र त्यो टेम्परेचर डिफरेन्स चाहिँ एकदमै स्टार्क नै हुन्छ त्यो त्यसैले त्यो स्पेसलाइज वेट सुट्सहरू पनि लाएर त्यहाँ तल समुद्र मुनि जानु मिल्छ त्यो समुद्र मुनि गएपछि नदीभित्र गएपछि त्यो टेम्परेचर डिफरेन्स पनि एकदमै क्लोज टु फ्रिजिङतिर नै हुन्छ त्यो वाटरको प्रेसरले गर्दा पनि त्यो वाटर रिचेस इट्स हाइएस्ट डेन्सिटी एट 4 डिग्री सेल्सियस त्यसैले धेरै जस्तो त्यहाँ समुद्रभित्रसम्म गएपछि चाहिँ वाटर टेम्परेचर अल्सो गेट्स कुलर लाइक द्याट त्यो सनलाइट पनि त्यति धेरै पेनिट्रेट गर्न सक्दैन त्यसैले अलिक डार्क र अलिक कोल्ड पनि भएर जान मिल्छ हुन्छ तपाईँ कि एक्लै हुन्छ कि अरू ग्रुपमा हुन्छ त्यो बेला जहिले पनि स्कुबा डाइभिङ गर्ने बेलामा चाहिँ एक्लै जानै मिल्दैन त्यो जहिले पनि ग्रुपमा त्यो के भन्छ बोट लिएर त्यो बडी सिस्टम भएर ग्रुपसँगै जानुपर्छ अहिले आई फाइभ फाइभ रिमेम्बर फाइभ फाइभ हजुर मिनट्समा स्टेप बाई जुन त्यो तपाईँ 5 5 मिनट्स स्टेप रेस्ट लिनुपर्छ स्टेप स्टेप माथि आउँदाखेरि भन्दा त्यो बिचमा 5 मिनट्स रेस्ट कसरी लिनुहुन्छ त्यो त वाटरले पुस गर्छ अथवा होइन कसरी त्यो मेन्टेन गरेर राख्नु छ हजुर 5 टाइम त्यो चाहिँ हाम्रो एउटा डाइभ कम्प्युटर भनेर हुन्छ होइन डाइभ कम्प्युटर चाहिँ त्यो रिस्ट वाच जस्तै हुन्छ द्याट अकाउन्ट्स फर द प्रेसर एन्ड द डेप्थ अनि त्यही डिपेन्डिङ अन द वाटर प्रेसर त्यो डेप्थ मेजर हुन्छ अनि जहिले पनि त्यो अलि अलार्म र त्यो के भन्छ टिट गरेर साउन्ड भइराखेको हुन्छ to remind you that like this is the optimal depth भनेर and then you just adjust your तपाईँको water vest kun चाहिँ like it can get inflated with the same oxygen in the air to keep you at a neutral buoyancy ओके त्यसैले गर्दा चाहिँ त्यसको पनि फाइदा हुन्छ इन्ट्रेस्टिङ हामीले जे तपाईँले भन्नुभयो एकदम इन्ट्रेस्ट लागिरहेको छ अब ठिकै छ पछि कुरा गर्नु होला फेरि चान्स पायो भने चाहिँ यो बारेमा है ओके या यस लास्ट मोमेन्टमा तपाईँको यो डब्लुडिबी होइन थ्रुबाट चाहिँ केही हजुर तपाईँको मेसेज चाहिँ हाम्रो लिसनरहरूलाई चाहिँ हाम्रो अडियन्सहरूलाई भन्नु छ भने ब्रिफमा भनिदिनुहोस् अनि हामी यो प्रोग्रामलाई एन्ड गर्नु पर्ला हस् sorry can you just repeat that again to end the No, program just for like a just give some message on behalf, I mean, for our audience. Absolutely. WDB So, audience. yeah, just some closing remarks. Well, I want to start by thanking Narshi for having me here tonight. It's been a pleasure to talk about my experience and to share some of my pediatric knowledge with everyone that's listening in. So thank you very much. Ani, I just want to say that, like, you know, having a Newari identity, having a Nepali identity is hard in North America and Western society, but
I would really emphasize the importance of keeping close to your culture to be able to share your cultural roots with all your friends who are otherwise going to also share their cultures without you knowing your own. So, make sure that you also keep in touch with your society, with your roots, and I I would emphasize that to end this podcast. थ्याङ्क यू सो मच इको सुबाडो छितौँ पहा बाजु बाल रोग विशेषज्ञ बाजु प्रजेश राज जोशीजु ठौँ ठो झिगो झिनिसो सब चे पिङ्गु बुए वे कथना झाया ठगु मुंगु बियाजिला वेट एकैको सुया बियाजना वेक्ला ठगु चाहिँ थो बाल रोग सम्बन्धी नाप्न ठगु विभिन्न हबी बारे चाहिँ अनुभव सेयर नादिला अले वेकैटे तना चाहिँ हयादी त ग्वालिने दिम जी सिजन श्रेष्ठ जु वेकैटे न योकै को सुबा बिया जुना सासा वेकला तना चाहिँ ठो छिटौ पहा चुलाके बिजुला एको हासको सुबा बिया जुना ए धासी ठय चाहिँ ठो ठने ज्याजो कोचाइरे छिपी पाखे ओजो फ्रान्स न हाना वचका ठो छिउ टौ मुजे सुजस कसिपिन बिया जुना आ वेगु नेपाल सम्बत जिन्स सब पि न्यारा गुलाका सप्तमी निसे नमिटक अरे देखो सन् 2025 अगस्त 15 निसे 17 तक दुवै सरे चाहिँ न्याकोको हलिनेवा टमुजे जुइटेंगुटु ओके बारे चिकिमसा डुगिङ छु सुस मा खसा चिसा चाहिँ हलिनेवा डबु केन्द्र ज्यास्न पुच या फेसबुक पेज अथवा चाहिँ इमेल एड्रेस चाहिँ चिकिमसा चाहिँ स्वापोट आइडिफु ठुके चाहिँ इमेल एड्रेसको वर्ल्ड नेवा WORLDNEWAH वर्ल्ड नेवा @gmail.com ओके चिकिमसा निसा आइडिफु अहिले अठे अन चाहिँ छिक्मी थासे अथवा छिपी पिनी अन देशे न कचा दस हलिनेवा डबुयुक्ति चाहिँ कचा दस अन्न स्वापुट्या चाहिँ ठुके चाहिँ सुच गाइडिफे ठुले ढासी ठै ठो ज्याजो थने कचाको छ सकसित एकको एकको सुव्याबियस न हाङ सक्दो जलप